नमस्कार। आज 77 साल वैशाख 24 गते खाँदबारी नगरपालिका अनलाइन शिक्षामा फेसबुक लाइभ मार्फत 2076 सालको एससी परीक्षामा सहभागी हुने विद्यार्थीहरूको सहयोगका लागि सञ्चालित अनलाइन कक्षा मा म आज अनिवार्य गणित विषय अन्तर्गत हिजो छलफल गरिएको अङ्कगणितको कमिसन, कर, छुट, भ्याट, नाफा नोक्सानसँग सम्बन्धित मुद्रा विनिमयसँग सम्बन्धित पाठको लामो तराउने केही बाँकी रहेको अंशहरूको छलफल गर्ने र बीजगणित अन्तर्गत अलिकति विद्यार्थीहरूको क्षमता परीक्षण गर्ने शाब्दिक समस्याको हललाई विषयको रूपमा लिएर उपस्थित भएको छु। यहाँहरूले यो फेसबुक लाइभ मार्फत अनलाइन क्लास पनि लिन सक्नुहुनेछ, त्यो सेवा पनि लिन सक्नुहुनेछ भने युट्युबमा खाँदबारी नगरपालिका अनलाइन एजुकेसन युट्युब च्यानल सब्सक्राइब गरेर यहाँहरूले त्यहाँबाट भिडियो डाउनलोड गरेर पनि त्यसलाई चाहिँ सामग्रीको रूपमा प्रयोग गर्नुहुनेछ। आशा छ यो सामग्रीले यहाँको परीक्षाका लागि पूर्ण सहयोग गर्नेछ। आज हामी विशेष गरी अङ्कगणितमा नाफा नोक्सान, विशेष गरी नाफा नोक्सान कक्षा 9 मै अध्ययन गरिन्छ। एसईका लागि खास गरी छुट र करसँग सम्बन्धित समस्याहरू बढी सोध्ने गर्छ। त्यो मध्ये हामीले हिजो धेरै कुरा छलफल गऱ्यौँ र केही बाँकी रहेका अंशलाई आज छलफल गर्ने प्रयत्नमा विद्यार्थी भाइ बहिनीहरूसँग म जोडिन गइरहेको छु। स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा लङ क्वेसनमा सोध्ने 4 अङ्क वा 5 अङ्कमा सोध्ने केही हामीले हिजो नियमहरू बुझ्यौँ। समग्रमा हिजोको पुनरावलोकन गर्दा हामीले नाफा नोक्सान छुट वा भ्याट करहरूलाई प्रतिशतको रूपमा दिएका प्रश्नहरू सोध्ने यो पाठमा हाम्रो मुख्य लक्ष्य भनेको प्रतिशत हटाउने हुनुपर्छ र त्यो प्रतिशत जुन शीर्षकको प्रतिशत दिएको छ त्यो प्रतिशत हटाउनका लागि कुन प्रतिशत हटाउन के मान चाहिन्छ भन्ने कुराको सम्बन्ध हिजो हामीले छलफल गऱ्यौँ। सामान्यतया प्रतिशत 4वटा कुराको दिने गर्छ। एउटा नाफा, अर्को नोक्सान, अर्को छुट र अर्को कर। नाफा र नोक्सान भन्ने बित्तिकै किनेको मूल्यसँग कम्पेयर गरिन्छ, त्यसैले नाफा र नोक्सानको सम्बन्ध क्रय मूल्यसँग हुन्छ। यसकारण नाफा नोक्सानको प्रतिशत हटाउन हामीलाई क्रय मूल्य चाहिन्छ। दिएको छ क्रय मूल्य भने ठिकै छ, त्यसैबाट हटाउने प्रतिशत, होइन भने कुनै एउटा भेरिएबल मान्ने। अर्को प्रतिशत दिएको हुन्छ छुट। छुटको प्रतिशत हटाउनका लागि हामीलाई मार्क प्राइस चाहिन्छ, अङ्कित मूल्य। त्यसबाट छुटको प्रतिशत हटाउने हो। यदि छुटको प्रतिशत दिएको छ त्यहाँ अङ्कित मूल्य दिएको छ भने त्यसैबाट हटाउने, छैन भने अङ्कित मूल्य मानेर त्यसबाट हटाउनु पर्ने हुन्छ। र भ्याट, अर्को करहरू। कर भनेको छुट दिइसकेपछि वस्तुको मूल्य वास्तविक कायम भएपछि त्यसमा चाहिँ कर लाग्ने हो र त्यो कर चाहिँ छुटपछिको मूल्यमा लाग्छ। त्यसैले छुट र भ्याट समावेश भएको प्रश्न रहेछ भने पहिले छुट दिइने हो अनि मात्रै भ्याट लगाइने। त्यसकारण पहिलो प्रायोरिटी छुटमा भएको हुनाले अङ्कित मूल्य महत्त्वपूर्ण हुन्छ। यसरी 3वटा सम्बन्धहरू हामीले बुझ्यौँ र हरेक प्रश्नमा मैले फेरि पुनःस्मरण गराउन चाहेँ। प्रतिशत दिएको प्रतिशत मानलाई हटाएर त्यसको वास्तविक मान निकाल्ने अनि जेको वास्तविक मान आयो त्यसैको सामान्य फर्मुला लगाउने। जस्तो फर्मुला भनेको नाफाको प्रतिशत रहेछ भने त्यो प्रतिशत हटाउँदा नाफा आउँछ, नाफाको सूत्र लगाउने। नोक्सानको प्रतिशत रहेछ भने त्यो प्रतिशत क्रय मूल्यबाट हटायो भने वास्तविक नोक्सान आउँछ, नोक्सानकै फर्मुला लगाउने। छुटको प्रतिशत रहेछ भने छुटको प्रतिशत अङ्कित मूल्यबाट हटाउने छुट रकम आउँछ, छुट रकमको फर्मुला लगाउने भनेको त्यो फर्मुला केही पनि छ। फर्मुला भनेको चाहिँ छुट भनेको घटाइन्छ अङ्कित मूल्यबाट। भ्याटको प्रतिशत रहेछ भने छुटपछिको मूल्यबाट भ्याटको प्रतिशत हटाएर भ्याट रकम निकाल्ने र त्यो भ्याट रकम
चाहिँ जोडिने हो। फर्मुला भनेको त्यसलाई जोडिदिने भन्ने हो। अब यही क्रममा अब हामी आज एउटा उदाहरणलाई यहाँ छलफल गरेर यसमा हामी अलिक परिचय लिन गइरहेका छौँ, प्र्याक्टिस गर्न गइरहेका छौँ। यहाँ एउटा प्रश्न छ, अङ्कित मूल्यमा 20% छुट दिई कुनै पनि वस्तुको अङ्कित मूल्यमा 20% छुट दिई 15% भ्याट मूल्य अभिवृद्धि कर लगाई एउटा सामान बेचियो। यदि छुट रकम रु 1000 भए सो सामानको भ्याट सहितको मूल्य पत्ता लगाउनुहोस्। मैले फेरि एकचोटि भाइ बहिनीहरूलाई सम्झाउन चाहन्छु, छुट र भ्याट दिने बित्तिकै अघि एउटा स्ट्राटेजी हामीले लिने भयौँ, प्रतिशत हटाउने। त्यसका लागि हटाउनका लागि सम्बन्धित मान रहेछ भने भएकै मान प्रयोग गरेर हटाउने, होइन भने कुनै भेरिएबल मानेर हटाउने। त्यो कुरामा हामी क्लियर भयौँ। यो छुट र भ्याट दिएको प्रश्नबाट हाम्रो अन्तिम लक्ष्य चाहिँ के हो त? कहाँ पुग्ने हाम्रो उद्देश्य हो भन्दा छुट व्यापारीले दिने हो ग्राहकलाई, भ्याट व्यापारीले सरकारका लागि व्यापारीले नै ग्राहक मार्फत लिने हो। त्यसैले छुट र भ्याटबाट पुग्ने भनेको व्यापारीले कतिमा ग्राहकलाई त्यो सामान बेच्यो दियो, अथवा ग्राहकले कति विभिन्न शीर्षकमा तिरेको रकम कति तिरेपछि ग्राहकले आफ्नो सामान आफूसँग ल्यायो भन्ने कुरा हो। त्यसैले यो छुट र भ्याट भनेको ग्राहकलाई व्यापारीले दिने हो। त्यसकारण छुट र भ्याटबाट पुग्ने अन्तिम हाम्रो लक्ष्य भनेको विक्रय मूल्य पत्ता लगाउने। विक्रय मूल्य दुई ठाउँ हुन्छ, मैले हिजोको सम्झाउन चाहन्छु। एउटा छुट मात्रै भनौँ भने अङ्कित मूल्य, अनि छुट निकाल्ने, छुट घटाउने, छुटपछिको मूल्य आउँछ, त्यही नै विक्रय मूल्य हुन्छ। यदि भ्याट पनि लगायो भने त त्यो छुटपछिको मूल्यमा भ्याट पनि निकाल्नु पर्यो, अनि भ्याटलाई जोड्नु पर्यो र भ्याट सहितको मूल्य निकाल्नु पर्यो। त्यसैले प्राय विक्रय मूल्य दुई ठाउँ हुन्छ। एउटा छुट मात्रै दियो भने तीनवटा चरण पुरा गरेपछि अङ्कित मूल्य, छुट अनि छुटपछिको मूल्य, त्यो नै विक्रय मूल्य हुन्छ भने यदि भ्याट पनि लगाएको रहेछ भने अङ्कित मूल्यबाट छुट निकाल्ने, छुट निकालेपछि त्यसलाई घटाउने र छुटपछिको मूल्य निकाल्ने, त्यो चाहिँ वास्तविक मूल्य भयो। त्यो छुटपछिको मूल्यमा को सहायताले भ्याट रकम निकाल्ने चौथो भयो। अनि त्यो भ्याटलाई जोडेपछि भ्याट सहितको मूल्य चाहिँ विक्रय मूल्य हुन्छ। 5 स्टेप वा 3 स्टेपलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अब यो प्रश्नलाई समाधान गर्न हामी प्रयत्न गरौँ है त। ल यहाँ के दियो त भन्दा हाम्रा पर्सेन्टहरू दुईटा दियो, एउटा छुटको पर्सेन्ट, एउटा भ्याटको पर्सेन्ट। अब यी पर्सेन्ट हटाउनलाई हामीलाई मान चाहियो। छुटलाई चाहिँ अङ्कित मूल्य चाहिन्छ, भ्याटलाई चाहिँ छुटपछिको मूल्य चाहिन्छ। भ्याट भनेको त छुट दिइसकेपछि लागेको हो, त्यसैले पहिले त छुट नै दिएको, त्यो छुटको पर्सेन्टेज निकाल्नको लागि हटाउनलाई अङ्कित मूल्य चाहिन्छ। त्यो अङ्कित मूल्य चाहिँ यहाँ दिएको अवस्था छैन, त्यसैले अङ्कित मूल्य मार्क प्राइसलाई यक्स मानौँ। अब मैले यसलाई दुईवटा मेथडबाट भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। हामी यो दुईवटा मेथड एउटै क्वेसनमा मैले दुईवटा मेथडलाई एउटा इन्टिग्रेटेड रूपबाट ल्याएको छु। म अहिले क्लियर बनाउने कोसिस गर्छु। अब मार्क प्राइस चाहिँ यक्स मानेपछि अब 25% छुट भनेको छ, त्यहाँबाट पर्सेन्ट मात्रै हटायौँ हामीले। छुटको प्रतिशत हटाएर हामीले वास्तविक रकम निकाल्यौँ। हिजो मैले दशमलवको प्रयोग गरेर चाहिँ हिसाब गरिएको थियो। दशमलव नगरेर भिन्नबाट पनि हिसाब गर्न सकिन्छ। विद्यार्थीहरूलाई कुन कुरामा आफ्नो दखल छ भर्सक दुवै विधिमा परिचित हुनु राम्रो हुन्छ। क्षमता आफूले त्यो लिनुपर्छ। यदि भएन भने पनि आफूलाई कुन डेसिमलबाट गर्ने वा फ्र्याक्सनबाट गर्ने आफ्नो रोजाइ हुन्छ। अब छुट रकम 25% छुट भनेको छ। छुट केसँग सम्बन्धित हुन्छ? मार्क प्राइससँग। मार्क प्राइस भनेको हाम्रो यक्स छ। यक्सको 25% भनेको 25ले 100लाई 4 पटक भाग गर्दा काटिने भयो, अनि x/4 छुट रकम आयो। अब छुट त घटाउने हो, सूत्रलाई हाल्ने भनेको छुट घटाउने। छुट घटाउने हो छुटपछिको मूल्य। अङ्कित मूल्य थियो x, त्यसमा डिस्काउन्ट कति आयो त भन्दा x/4। यो सब्ट्र्याक्ट गर्दा 4 एलसिएम हुन्छ। यो 4ले यसलाई मल्टिप्लाई हुन्छ, एलसिएममा यो 1ले डिभाइड गर्ने हो। सामान्य रुल 1ले एलसिएमलाई डिभाइड गर्दा 4, त्यो 4ले एक्सलाई गुणन गर्दा 4x माइनस 4ले 4लाई डिभाइड गर्दा 1 टाइम्स, त्यो 1ले एक्सलाई मल्टिप्लाई गर्दा 1। त्यसो 4xबाट एउटा x घटाउँदा 3x/4 भयो छुटपछिको मूल्य। यदि भ्याट थिएन भने यो मूल्य नै विक्रय मूल्य हुन्थ्यो, तर यहाँ त भ्याट पनि छ। अब त्यसो भए भ्याट रकम निकालौँ। भ्याट केमा लाग्ने? छुटपछिको मूल्य यो एक्चुअल प्राइसमा लाग्ने, यो 3x/4 मा लाग्ने। त्यसो भए 3x/4 को 15% भ्याट भयो।
अब यहाँ काट्यौँ 5 ले काट्दाखेरि 5 तिया 15, यसलाई 5 ले 20 5 100 अनि यहाँ 3 तिया 9x भाइ यो सामान्य भिन्नको नियमलाई प्रयोग गरेर हामीले काटेर 9x/80 चाहिँ भ्याट रकम। अब भ्याट के गरिने हो त? भ्याट त थपिने हो, वास्तविक वस्तुको मूल्यमा भ्याट चाहिँ थपिने हो। अब भ्याट सहितको मूल्य निकालौँ। भ्याट सहितको मूल्य नै एसपी हुन्छ। अघि x भनिएको वस्तुलाई x/4 छुट दिँदा कति भएको थियो त भन्दा 3x/4 भएको थियो। त्यसमा भ्याट कति लाग्यो? 9x/80 यो चाहिँ थप्यो। अब 80 र 4 को एलसिएम 80 भयो। यो एलसिएम हामीले क्लास 5 देखि अध्ययन गर्दै आएका छौँ भाइ बहिनीहरू, समस्या छैन। ल अब एलसिएम लिएपछि यसले बीजगणितलाई पनि सजिलो हुन्छ। यहाँबाट रुल चाहिँ बुझौँ, कसैले हामी कन्फ्युज भएका छौँ भने 20 40 र 80 को एलसिएम 80। अब एलसिएम लिएपछि के गर्ने? हरेक फ्र्याक्सनको डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्ने। 4 ले 80 लाई डिभाइड गर्दा 20 चोटि 20 चौको 80 20 रह्यो। त्यो 20 आयो, त्यो भागफल 20 ले यो न्युमेरेटरलाई अंशलाई मल्टिप्लाई गर्ने। 20 तिया 60x प्लस 80 ले 80 लाई एकचोटि 1 ले 9x लाई 9x यो जोड्दा 69x/80। हाम्रो लक्ष्य अहिले हामी जान खोजेको ठाउँमा पुग्यो। एसपी पत्ता लगाउने भनेको थियो। एसपी पत्ता लगाइयो। यहाँका सबै 25% पनि प्रयोग गऱ्यौँ, 15% पनि प्रयोग गऱ्यौँ। अब के रह्यो त भन्दा यहाँनिर रु 1000 छुट रकम भनेको छ। अब यो काम त हामीले 5 स्टेप पुरा गऱ्यौँ। अब यो 1000 के हो त? छुट रकम हो। त्यसैले छुट रकम हो भने यहाँ हामीले हिसाब गर्दै जाँदा एउटा मार्क प्राइस, एउटा छुट रकम, अर्को छुटपछिको मूल्य, अनि भ्याट रकम, अनि भ्याट सहितको मूल्य, 5 वटा स्टेपमा यो दिएको 1000 चाहिँ के हो त भन्दा छुट रकम भनेको छ। छुट रकम 1000 हो भने कहाँ छ त हाम्रो छुट रकम? अघि गरिएको 5 स्टेपमा भन्दा यहाँ छ। छुट रकम इक्वल टु x/4 त्योसँग इक्वल हुने हो। यदि भ्याट रकम 1000 भनेको थियो, यहाँ हामीले निकालेको भ्याटसँग बराबर गर्ने। छुट दिएर भ्याट लगाउँदा 1000 मूल्य कायम भयो भन्यो भने छुट दिएर भ्याट लगाइसकेपछिको भनेको त यो छुट भ्याट सहितको मूल्य हो, त्योसँग 1000 बराबर गर्ने। यो दिएको मान के हो, के को मान हो, त्यहीसँग इक्वल गर्ने। छुट रकम हामीले x/4 छ, x/4 इक्वल टु 1000 क्रस मल्टिप्लाई गरौँ, x इक्वल टु 4000 के हो त x भनेको भन्दा अङ्कित मूल्य हो। अब यो क्वेसनले अङ्कित मूल्य कति भनेको थियो भने समाधान भयो 4000 रुपैयाँ हो। तर क्वेसनले के सोधेको छ भन्दा भ्याट सहितको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। भ्याट सहितको मूल्य फेरि हेरौँ, यो x को भ्यालु अब कहाँ छ त? भ्याट सहितको मूल्य भन्दा यिनै 5 स्टेप भित्रै पर्छ। भ्याट सहितको मूल्य त यहाँ हाम्रो 69x/80 दिएको छ। त्यसमा लगेर x को भ्यालु राखौँ, कति हुने रहेछ त भन्दा 3450 रुपैयाँ यसको चाहिँ भ्याट सहितको मूल्य हुँदो रहेछ भनेर 4 अङ्कको क्वेसन, यसरी हामीले 4 वा 5 अङ्कको क्वेसन, विशेष गरी 4 अङ्क आउने क्वेसनहरू लामो उत्तर आउने, यसरी समाधान गर्न सक्छौँ। मैले भाइ बहिनीहरूलाई एउटा चाहिँ स्टेप 5 स्टेप 3 स्टेपको कन्सेप्ट दिइरहेको कारण के हो भन्दा हामीले धेरै विद्यार्थीहरूले त्यसमा रुचाउँछ पनि, हामीले पनि त्यही शिक्षण विधि अपनाउँछौँ। मार्क प्राइस x मानेपछि यो छुट रकम नगरिकन एकैचोटि छुटपछिको मूल्य चाहिँ x माइनस x को 25% गरेर एकैपटक यो निकाल्छौँ। तर कहिलेकाहीँ केमा समस्या पर्दो रहेछ त भन्दा यो एक्जाम्पलले त्यो देखाउँछ कि यो यदि छुट रकमलाई स्किप गरेर फर्केर हामी यहाँ पुगेका थियौँ भने छुट रकम 1000 भनेको थियो, त्यो चाहिँ केसँग इक्वल गर्ने यो भाग देखिँदैन थियो। त्यसकारण म पहिले चाहिँ आफू क्लियर हुन्जेल यो 3 स्टेप्स वा 5 स्टेप स्ट्राटेजीलाई हामीले फलो गर्नु सान्दर्भिक हुन्छ भन्ने मेरो सल्लाह हो। अब यहाँ यही प्रश्नलाई दोस्रो मेथड मैले यो क्वेसनमा भाइ बहिनीहरू देखिरहनु भएको छ। के देखिरहनु भएको छ भने यहाँ दुईटा कलरमा यो ब्ल्याक कलर, यो सुरु एमपी इक्वल टु रेड कलरबाट सुरु गरेर फेरि यहाँ ब्ल्याकमा सकिएको छ। फेरि अर्को रेड कलर के आयो भने यो सुरुदेखि अघि हामीले छलफल गरेको त समस्या समाधान भइहाल्यो, यसमा हामी क्लियर हुनुपर्छ। अब दोस्रो विधि चाहिँ के हो भन्दा मैले भन्न खोजेको दोस्रो विधि चाहिँ के हो भन्दा अब यो रातोबाट सुरु भयो त, फेरि हामीले एमपी त मान्यौँ, मार्क प्राइस x मान्यौँ, छुट रकम कति छ x मल्टिप्लाइड बाई 25/100। छुट र भ्याटदेखि चाहिँ हामीले 5 स्टेप पहिला पुरा गऱ्यौँ अनि प्रश्नमा फर्क्यौँ। अब चाहिँ प्रश्नलाई पनि हेर्दै हाम्रो प्रोसेसलाई पनि हेर्दै जाउँ है त। मार्क प्राइस x, छुट रकम चाहिँ कति भयो त भन्दा त्यो x को 25% x भयो।
अब यो क्वेसनले छुट रकम दिएको छ नि त, यहाँ छुट रकम चाहिँ 1000 डाइरेक्ट त्योसँग बराबर गरिदिइहाल्यो। छुट रकम बराबर यो x/4 भनेको चाहिँ कति दिएको छ क्वेसनमा भन्दा 1000, त्यसो भए x/4 छुट रकम, यो 1000 नै छुट रकम, त्यो दुईटा बराबर हुने भयो। क्रस मल्टिप्लाई गऱ्यो एकैचोटि x = 4000 आयो। अलिक छिटो छ यो, यसरी गर्न पनि सकिन्छ। अङ्कित मूल्य चाहिँ 4000 आयो। अब त्यसो हो भने अब छुटपछिको मूल्य निकाल्छौँ हामी, फेरि 5 स्टेप हो हुन चाहिँ। छुटपछिको मूल्य कति त भन्दा अङ्कित मूल्य 4000 आयो, अहिले आइसक्यो, माइनस छुट कति भनेको छ क्वेसनले 1000, छुट घटाइदिउँ 3000 भयो। अब भ्याट रकम, भ्याट भनेको त यो वास्तविक मूल्यमा लाग्छ, यो 3000 मा लाग्छ। 3000 को कति पर्सेन्ट छ भ्याट भन्दा 15%, 3000 को 15% 450 भयो। अब भ्याट त जोडिने हो, भ्याट जोडौँ। त्यसो भए भ्याट सहितको मूल्य कति हुने हो त विक्रय मूल्य भन्दा 3000 रुपियाँ चाहिँ 4000 परेको वस्तुलाई 1000 छुट दिएपछि 3000 भएको थियो वास्तविक मूल्य, त्यो 3000 मा 450 भ्याट थप्यो 3450। यसरी पनि त्यही समाधान हामी कहिले कुनै 1-2 स्टेप छोटो देखिन्छ। विभिन्न विधिहरू, गणितका विधिहरू हुन्छन्, त्यसमध्ये विद्यार्थी भाइ बहिनीहरूले आफूले बुझेको मेथड, चाहे छोटो होस् चाहे लामो होस्, समाधान गलत नगर्ने गरी जान विभिन्न विधिलाई अपनाउन प्रयास गर्नुपर्छ भन्दै मैले यो उदाहरणलाई यहाँ सकेँ। अब अर्को एउटा फेरि उदाहरण हेरौँ। अब छुट र भ्याट जोडिएको एक खालको क्वेसन साह्रै बढी परीक्षामा सोध्ने, र अर्को चाहिँ नाफा नोक्सान र यो छुटको रिलेसनलाई पनि कहिलेकाहीँ दिएको हुन्छ। यसलाई एउटा उदाहरण हेरौँ। एउटा पसलले रेडियोमा 30% नाफा हुने गरी अङ्कित मूल्य निर्धारण गर्यो भनेको, नाफा हुनु भनेको किनेको भन्दा बढी मूल्य राखो भनेको, त्यसैले नाफा हुनु भनेको क्रय मूल्यभन्दा बढी भनेको। क्रय मूल्यसँग अङ्कित मूल्यको रिलेसन चाहिँ क्रय मूल्यसँग दियो, अङ्कित मूल्य चाहिँ क्रय मूल्यभन्दा 30% बढी भनेको। त्यसो भए अङ्कित मूल्य चाहिँ क्रय मूल्यभन्दा 30% बढी रहेछ भन्ने हामीले बुझ्यौँ। उक्त रेडियोको त्यो उसले राखेको 30% बढी नाफा हुने गरी राखेको अङ्कित मूल्यमा 15% छुट दिई बेच्यो, उसलाई कति प्रतिशत नाफा होला भनेर क्वेसन सोध्यो। अब यहाँ दुईटा पर्सेन्ट देख्यौँ हामीले, एउटा नाफाको पर्सेन्ट अनि अर्को 15% छुटको पर्सेन्ट। पहिली क्रय मूल्यभन्दा 30% बढी हुने गरी अङ्कित मूल्य राखो, अनि त्यो अङ्कित मूल्य आएपछि त्यसमा 15% हो, त्यसैले पहिले त 30% नाफा हुने गरेको कुरा आयो। अब यसलाई हाम्रो यो अङ्कित मूल्य नभएको हुनाले अङ्कित मूल्य मान्ने हो कि भन्ने हुनसक्छ, तर अङ्कित मूल्य केबाट आउने रहेछ, 30% नाफा हुने गरी भनेपछि क्रय मूल्यभन्दा 30% बढी हो, त्यसैले क्रय मूल्य छैन, क्रय मूल्य मान्ने। CP = X। अब मार्क प्राइस कति हुने भयो त, त्यो CP भन्दा 30% बढी, त्यसो भए CP X छ, त्योभन्दा बढी भनेपछि थप्यो, कति थप्ने, X को 30%। मैले अब अघि भिन्नबाट गरेको थिएँ, अहिले डेसिमलबाट गरेँ। विभिन्न विधि फलो गर्न कोसिस गर्नुपर्छ। अब यो क्यालकुलेटरको सहयोग लियौँ, 30 / 100 गरौँ, 0.3 हुन्छ। 0.3 मा 3x हुन्छ, 0.3x र यो 1x जोड्दा 1.3x मार्क प्राइस आयो। अब अङ्कित मूल्य निर्धारण गर्यो, अङ्कित मूल्य निस्क्यो, x भनेको वस्तुलाई 1.3x भयो। अब त्यसमा कति छुट दियो, 15% छुट। 15% छुटबाट छुट रकम निकालौँ त 1.3 मार्क प्राइसको हो, 1.3x को 15%, यो पनि 15 लाई डिवाइडेड बाई 100 गरौँ 0.15 आउँछ, त्यो र 1.3 मल्टिप्लाई गरौँ 0.195 x हुन्छ, छुट आयो। छुट निकाल्यौँ, छुट निकालेपछि के गर्ने, छुट त घटाइहाल्ने हो, छुटपछिको मूल्य निकाल्नु। अङ्कित मूल्य मार्क प्राइस कति थियो, 1.3x, त्यसबाट डिस्काउन्ट कति भयो 0.195, यो सबट्र्याक्ट गर्ने हो, डिस्काउन्ट भनेको घटाउने हो, घटाउँदा 1.3 बाट 0.195 घटाउँदा 1.105x भयो। अब यहाँ भ्याट छ कि छैन, भ्याट देखिएन। भ्याट थियो भने भ्याट पनि निकालेर त्यो भ्याट जोड्नु पर्थ्यो, अनि विक्रय मूल्य हुन्थ्यो, सेलिङ प्राइस हुन्थ्यो। यहाँ त छुट मात्रै छ, त्यसैले छुट पछिको मूल्य नै सेलिङ प्राइस हो, हामीले सेलिङ प्राइस निकाल्यौँ। अब हाम्रो क्वेसनले के भन्छ भन्दा कति प्रतिशत नाफा होला। नाफा भन्ने बित्तिकै क्रय र विक्रय दुईटा मूल्यको रिलेसन हुन्छ, त्यो छ कि छैन हामीसँग भन्दा क्रय मूल्य x छ, विक्रय मूल्य 1.105x आयो। यी दुईटाबाट अब नाफाको प्रतिशत भनेको हुनाले पहिले त प्रतिशत निकाल्नुभन्दा पहिला वास्तविकमा निकाल्नुपर्छ, नाफा निकाल्नु। यसबाट अब नाफा भनेको के हो त भन्दा धेरैमा बेच्यो भने नाफा हुने,
किनेको भन्दा धेरैमा बेच्यो भने जे धेरै हुन्छ त्यो अगाडि यो फर्मुला सामान्य छ सम्झिने व्यवहारिक रूपले एसपी माइनस सिपी। अब एसपी कति छ त भन्दा एसपी भनेको 1.105x छ माइनस सिपी भनेको x छ। यो मान सब्ट्र्याक्ट गर्दा 0.105x भयो, नाफा आयो। अब नाफाको प्रतिशत निकाल्नु पर्यो, नाफाको प्रतिशत। एउटा भाइ बहिनीहरूले सम्झनु पर्ने यो फर्मुलाहरू धेरै सम्झिने भन्दा पनि त्यसको प्रोसेस सम्झिनुपर्छ। नाफाको प्रतिशत निकाल्न वा नोक्सानको प्रतिशत निकाल्न वा छुटको प्रतिशत निकाल्न वा भ्याटको प्रतिशत निकाल्न, जेको प्रतिशत निकाल्नु छ त्यसको वास्तविक मान चाहिन्छ। नाफाको प्रतिशत निकाल्न नाफा चाहियो, नोक्सानको प्रतिशत निकाल्न नोक्सान, छुटको प्रतिशत निकाल्न छुट रकम, भ्याटको प्रतिशत निकाल्न भ्याट रकम चाहिन्छ। त्यसलाई डिभाइडेड बाई के त मैले हिजो पनि अघि पनि सम्झाएको थिएँ, सम्बन्धित मान। सम्बन्ध के हुन्छ त नाफा नोक्सानको सम्बन्ध क्रय मूल्यसँग हुन्छ, त्यसैले क्रय मूल्य x भएको हुनाले x। छुटको सम्बन्ध अङ्कित मूल्यसँग हुन्छ, यो डिनोमिनेटरमा अङ्कित मूल्य। भ्याटको सम्बन्ध छुटपछिको मूल्यसँग हुन्छ, यो डिनोमिनेटरमा छुटपछिको मूल्य हुन्छ। इन्टु 100% प्रतिशतमा लानु 100%ले गुणन गर्छौँ। यो x र x काटियो, यो 0.105 इन्टु 100% मल्टिप्लाई गरेर 10.5%। यसरी यो पनि लङ क्वेसन हो, सहज खालका क्वेसन लङ क्वेसनमा सोधिएको हुन्छ, त्यसैले नियम यसरी हामीले यो प्रश्नलाई समाधान गर्न सक्छौँ। त्यस्तो धेरै जटिल हुँदैन, प्रोसेसलाई अलिक बुझ्ने कोसिस गर्नुपर्छ। अब नाफा नोक्सान सम्बन्धीको लगभग एउटा अर्को महत्त्वपूर्ण छुट भ्याटसँग जोडिएको क्वेसनलाई फेरि हेरौँ। अर्को क्वेसन छ, कुनै वस्तुको अङ्कित मूल्यमा 10% छुट दिई बेच्दा, यहाँ दुईटा रिलेसन छ। 10% छुट दिई बेच्दा विक्रेतालाई रु 8 नाफा हुन्छ। यदि उक्त वस्तुमा छुट नदिँदा रु 20 नाफा हुन्छ भने सो वस्तुलाई विक्रेताले कतिमा किनेको हुनुपर्छ भन्ने क्वेसन आयो। यो क्वेसन दुई खालको हुन्छ भाइ बहिनीहरू, म यहीसँग जोड्न चाहन्छु। 10% छुट दिँदा 8% नाफा, छुट नदिँदा वा अर्कै कुनै छुटको रेट दिँदा वा छुट नदिँदा 20 रुपैयाँ नाफा। यहाँ रुपैयाँ दियो, यहाँ पर्सेन्टेज भएको क्वेसन पनि हुनसक्छ। यसको बारेमा म अहिले आइडिया दिन्छु। अहिले हामी यो विषयलाई छलफल गरौँ। अब समाधान गरौँ। 10% छुट दिई बेच्ने भनौँ, छुट दिएपछि अनि नाफा भएको भनेपछि छुट दिई पहिले दिएको, त्यो छुटका लागि के चाहिन्छ हाम्रो अङ्कित मूल्य। यहाँ नभएको हुनाले अङ्कित मूल्य मान्यो, अङ्कित मूल्य x। अब कति पर्सेन्ट छुट दिएको छ त पहिलो शर्त, एउटै सामानलाई दुई तरिकाले बेचेको छ। एउटा 10% छुट दिएर बेच्दा भनौँ, अर्को छुटै नदिई बेच्दा भनौँ। वस्तु त एउटै हो, त्यसैले छुट दिएर बेच्दाको रिलेसन एउटा हो, त्यसलाई पहिलो शर्त मानौँ हामी। छुट नदिई बेच्दाको रिलेसन दोस्रो, अर्को तरिका अर्को प्रोसेस अपनाउने भनौँ उसले, त्यसैले त्यसलाई दोस्रो शर्त मानौँ। पहिलो शर्तले के भन्नु, 10% छुट दियो। 10% छुट दिँदा एसपी कति हुने भयो त भन्दा अङ्कित मूल्य x थियो, त्यसमा छुट दियो माइनस x को 10%। अब मैले अघि 5 स्टेपको कुरा गरेँ, अहिले स्किप गरेँ। जुन विधि पनि प्रयोग गर्न सक्छौँ हामी परिस्थिति अनुसार। x माइनस x को 10% हो डिस्काउन्ट, कति हुँदो रहेछ त हिसाब गर्दा भन्दा यसले 10 लाई डिभाइड गरौँ 0.1x हुन्छ। x माइनस 0.1x भनेको 1 बाट 0.1 सब्ट्र्याक्ट गर्दा 0.9x यतिमा बेचेछ। x भनेको अङ्कित मूल्य राखिएको वस्तुलाई 0.9x मा बेच्यो। यसरी बेच्दा के भयो त भन्दा विक्रेतालाई रु 8 नाफा हुन्छ। नाफा भनौँ। यदि अब भाइ बहिनीहरूले यहाँ सम्झाउनुपर्छ, यदि यो नाफा होस् या नोक्सान जे होस्, नाफा दिएको अवस्थामा नाफा वास्तविक मानमा दिए रुपैयाँ 8 भनेको त एक्चुअल भ्यालु हो, तर 8% दिएको थियो भने त्यो प्रतिशत मान। यदि नाफा यसरी वास्तविक मानमा दियो भने सिम्पली नाफाकै सूत्र लगाऊ, नोक्सान दियो भने नोक्सानकै सूत्र लगाऊ। यदि यहाँ पर्सेन्टेजको मान दिएको थियो भने चाहिँ यहाँ एसपी को नि कुरा आयो, नाफाको नि कुरा आयो। एसपी र नाफा दिएपछि सिपी निकाल्ने हामीलाई फर्मुला हिजो हामीले सम्झेका छौँ, एसपी इन्टु 100/100 प्लस p% वा एसपी इन्टु 100/100 माइनस l%। त्यो फर्मुला यदि पर्सेन्टेज आयो भने पर्सेन्ट प्रयोग भएको त्यो सिपीको फर्मुला, यदि नाफा नोक्सान चाहिँ वास्तविक मान दियो भने सिम्पल नाफा भयो नाफाको फर्मुला, नोक्सान भयो नोक्सानको फर्मुला। यहाँ नाफा थियो, नाफाको फर्मुला लगायौँ, एसपी माइनस सिपी। नाफा कति छ त 8 इक्वल टु एसपी कति आयो 0.9x।
सिपी कति आयो छैन, सिपी त छैन, सिपी नै लेख्नु। अब यो हल गरौँ, सिपीलाई अगाडि ल्याउँ, माइनस थियो प्लस भयो, यहाँ सिपी अगाडि ल्याउँदा यहाँ प्लस भयो, यो पप सिपी इक्वल टु 0.9x, यो 8 उता राइट ह्यान्ड साइडमा लाग्यो -8। यो त एउटा रिलेसन भयो, एउटा रिलेसन भयो। सिपीको ठाउँमा 0.9x - x 8 प्रयोग गर्न सक्छौँ। अब फेरि यो 8 सम्म प्रयोग गऱ्यौँ। अब दोस्रोमा चाहिँ यदि उक्त वस्तुमा छुट नदिँदा, छुट नदिनु भनेको के, जति राखेको थियो मार्क प्राइस त्यतिमै बेच्ने हो। त्यसो भए एमपी मार्क प्राइस यक्स थियो, दोस्रो शर्तले के भनौँ, छुट नदिँदा त एसपी पनि त जति भनेको यक्स भनेको त यक्सै भयो, यक्समा बेच। यसमा बेच्दा कति नाफा हुन्छ अरे, रु20 नाफा। अहिकै सेम प्रोसेस छ, रु20 नाफाबाट यो वास्तविक दिएको हुनाले नाफा दिएकोले नाफाको फर्मुला लायो, नाफा इक्वल टु एसपी माइनस सिपी। अब भ्यालु राख्नु, नाफाको भ्यालु 20 इक्वल टु एसपी भनेको यक्स माइनस सिपी। त अघि पहिलोबाट एउटा रिलेसन आएको छ नि त, 0.9x - 8, त्यही सिपीको भ्यालु यहाँ राख्नु। अब हल गरौँ, सल्भ गरौँ। 20 इक्वल टु यक्स माइनस, यो माइनसले ब्राकेट खोल्यौँ, 0.9x माइनस प्लस 8। अब त्यसपछि के गर्यौँ भन्दा यो 8 लाई 20 तिर ल्यायौँ, अङ्कतिर लाइक र अनलाइक टर्मको कम्बिनेसन। 20 - 8 इक्वल्स 1 - 0.9x भनेको 0.1x। अब 20 बाट 8 सब्ट्र्याक्ट गरौँ, कति हुन्छ, 12 हुन्छ। अनि 0.1 त डिभाइड हुन जान्छ, यक्स इक्वल टु त यो 12 डिभाइडेड बाई 0.1 कति आयो, यक्सको भ्यालु 120। के हो त हामीले मानेको यक्स, यक्स भनेको त मार्क प्राइस हो, अङ्कित मूल्य। यो क्वेसनले अङ्कित मूल्य कति होला भनेको थियो भने अङ्कित मूल्य 120 रहेछ भन्न सक्यो। तर हाम्रो क्वेसनले त अङ्कित मूल्य सोधेको छैन, के सोधेको छ, कतिमा किनेको हुनुपर्छ, क्रय मूल्य सोधेको छ, कस्ट प्राइस सोधेको छ। अब के गर्ने होला भनेर अत्तालिनै पर्दैन, हामीले अगाडि हिसाब गरेर कुनै न कुनै एउटा भेरिएबलको रूपमा भ्यालु निकालेका छौँ। हामीलाई चाहिएको छ कस्ट प्राइस, सिपी, क्रय मूल्य निकाल्ने, सिपी हाम्रो यहाँ कति निकालेका छौँ त अघि हामीले 0.9x - 8, त्यहाँ ल्याएर यक्स भ्यालु राखिदिने, 0.9 इन्टु यक्स भ्यालु 120 - 8 सल्भ गरौँ, यो र यो मल्टिप्लाई गरौँ, 108 - 8 100। त्यसो भए कस्ट प्राइस कति रहेछ त, क्रय मूल्य 100 रहेछ। यसरी पनि हामी समस्यालाई समाधान गर्न सक्छौँ। यो एउटा महत्त्वपूर्ण मोडल हो। यसरी म भाइ बहिनीहरूलाई यो अङ्कगणित अन्तर्गत रहेको कर र मुद्रा विनिमय भन्ने पाठबाट सोध्ने एउटा 1 अङ्कको प्रश्न, एउटा 2 अङ्कको प्रश्न र एउटा 4 अङ्कको प्रश्न, जम्मा 3वटा प्रश्नहरू सोधिने भएको हुनाले एउटा तयारीले 3वटै प्रश्नलाई सहज बनाउने हुँदा अलि ध्यान दिएर यो पाठलाई पनि तयारी गर्न मेरो अनुरोध छ। हिजोको बाँकी रहेको अंशलाई मैले यहीँ बिट मार्ने कोसिस गरेँ। अब आज हामी नयाँ पाठतर्फ अगाडि बढ्न गइरहेका छौँ। आज मैले तपाईहरुको समक्ष बीजगणित जहाँ 24 मार्क्सको क्वेसन सोध्छ, विशेष गरी बीजगणितमा एचसीएफ एन्ड एलसीएम मसल असल, त्यसपछि सिम्प्लिफिकेसन सरल पनि कस्तो सोध्छ त भन्दा एउटा बीजीय भिन्नको, एउटा इन्डिसेसको घाताङ्कको, अर्को साधारणमूलक सडसँग सम्बन्धित, यी 3 प्रकारका सरलहरू सोध्ने गर्छ सरलमा। दोस्रो यो पाठ, पहिलो लसमस, दोस्रो सरल, तेस्रो हल गर्ने पनि विशेष गरी 4 प्रकारका हलसँग सम्बन्धित समस्या सोध्छ बीजगणितमा। एउटा रेडिकल इक्वेसन, रुट समावेश भएका हलहरू, अर्को घाताङ्कसँग सम्बन्धित हल, रुल अफ इन्डिसेसबाट प्रयोग गरिने हल, अर्को लिनियर इक्वेसन रेखीय समीकरणको सँग सम्बन्धित हलहरू र अर्को क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित वर्ग समीकरण सम्बन्धीका हलहरू। यसरी 4 प्रकारका हलहरू सोध्छ। र अर्को टर्म भनेको शाब्दिक समस्या, त्यही हल गर्ने समस्या जसले एउटा समीकरण बनाएर डाइरेक्ट दिएको समस्यालाई डाइरेक्ट हल गर्न सक्छौँ भने
त्यो समीकरण आफैले डिराइभ गरेर आफैले सिर्जना भनाइअनुसार सिर्जना गरेर समाधान गर्ने हल गर्ने त्यस्ता प्रश्नहरू चाहिँ हामी शाब्दिक समस्यामा पढ्छौँ। शाब्दिक समस्याबाट एसईमा सामान्यतया दुईवटा क्वेसनहरू फस्ने गर्छन्, सोध्ने गरिन्छ। एउटा क्वेसन भनेको एउटा क्वेसन सर्ट क्वेसन हुन्छ, यो प्रश्न नम्बर 7 को सीमा सोधेको हुन्छ, र अर्को प्रश्न भनेको लङ क्वेसन हो, यो सामान्यतया प्रश्न नम्बर 15 मा हुन्छ। यसरी शाब्दिक समस्याबाट कम्तीमा पनि हामी 6 मार्क्सको तयारी गर्न सक्छौँ। अब यो 6 मार्क्सलाई सुरक्षित गर्न हामी कस्ता कस्ता आधारभूत कुराहरूको हामीले ज्ञान लिनुपर्छ त्यो बारेमा छलफल गरेर त्यो सिकेका सिपलाई केही उदाहरणबाट प्रष्ट हुने तर्फ हामी कोसिस गरौँ। म त्यसका लागि सहजीकरण गर्ने प्रयत्न गर्छु है त। सर्ट क्वेसनमा जाउँ पहिला। जस्तो सर्ट क्वेसन कस्तो हुन्छ, अत्यन्त सिम्पल पनि हुन्छ, केही अलिकति रिलेसन प्रयोग भएको पनि हुन्छ। एउटा क्वेसन चाहिँ हेरौँ, एउटा सङ्ख्या अर्कोको तेब्बर छ, अर्को सङ्ख्याको तेब्बर भनेपछि एउटाको भन्दा अर्को तेब्बर छ, एउटा ठुलो रहेछ एउटा सानो रहेछ। यदि सानो सङ्ख्या, जुन सानो सङ्ख्या छ त्यो चाहिँ 10 छ भने ठुलो सङ्ख्या कति होला, यो हिसाब गर्न अल्मलिने तर एन्सर चाहिँ मौखिक अहिले नै फ्याट्टै पत्ता लगाइहाल्ने खालको छ। सानो चाहिँ 10 हो, ठुलो तेब्बर छ भने 10 को तेब्बर 10 को 3 गुणा हो, तेब्बर भनेको 30 रहेछ, एन्सर आइसक्यो। तर प्रोसेस के त, कसरी गर्ने, डाइरेक्ट लेख्दा पनि हुन्छ। यदि यही क्वेसन 1 अङ्कको आएको छ भने त्यो 1 अङ्कको आयो भने सानो सङ्ख्या 10 भए त्यसको तेब्बर ठुलो सङ्ख्या भएकोले ठुलो सङ्ख्या इक्वल टु 10 × 3 बराबर 30, डाइरेक्ट लेख्दा हुन्छ। अब हामी 2 अङ्कको रहेछ भने थोरै त प्रोसेसमा जानु पर्यो। सानो सङ्ख्या कति दियो, 10 10, ठुलो सङ्ख्या छैन, नहुने बित्तिकै यक्स एउटा भेरिएबल मान्छ। हामी हरेक अननोन स्टेजमा, अननोन केसमा भेरिएबलको प्रयोग गरेर नोनतिर जाने, अननोन टु नोनतिर जाने गणितको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको अल्जेब्रा हो। त्यसैले अल्जेब्रा हामीले दैनिक व्यवहारमा धेरै डाइरेक्ट प्रयोग गरेको हामी थाहा पाउँदैन, तर हरेक अननोन केसमा अल्जेब्राको प्रयोग हुन्छ गणित व्यवहारमा। ठुलो सङ्ख्या हामीले नभएपछि यक्स मान्यौँ। अब प्रश्नले के भन्नु त, ठुलो सङ्ख्या कस्तो छ अरे भन्दा सानो सङ्ख्याको तेब्बर छ यी, त्यसो भए ठुलो सङ्ख्या यक्स भनेको इक्वल टु सानो सङ्ख्या 10, त्यसको तेब्बर भनेको 3 गुणा 30। ठुलो सङ्ख्या कति रहेछ भने त ठुलो सङ्ख्या 30, हामीले समाधान गर्यौँ। यो सर्ट क्वेसन एउटा। अर्को सर्ट, त्यसकारण ठुलो सङ्ख्या 30 रहेछ भन्न सक्यो। फेरि अर्को क्वेसन हुन्छ है त, एउटा धनात्मक सङ्ख्याको वर्गबाट, वर्ग भनेको स्क्वायरबाट 2 घटाउँदा 119 हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब पोजिटिभ नम्बर छ, यदि यसले के भन्यो भन्दा यदि नेगेटिभ नम्बर आयो भने त्यो नेगेटिभ चाहिँ नलिने है, पोजिटिभ मात्रै लिने भनेर पहिले नै गाइडलाइन दियो। त्यो दिएको धनात्मक सङ्ख्या त हाम्रो छैन, त्यसलाई यक्स मान्यौँ। अब क्वेसनले के भन्यो, त्यसको वर्ग, वर्ग भनेको त के हो, स्क्वायर, यसको वर्ग भनेको यक्सको वर्ग यक्स स्क्वायर हुन्छ। त्योबाट 2 घटाउँदा -2 गर्दा कति हुन्छ अरे, इक्वल टु कति हुन्छ 119 हुन्छ। क्वेसनले भन्यो हामीलाई समस्या भनेको यो रिलेसन, भनाइलाई रिलेसनमा यो चाहिँ इक्वेसन बनाउन थोरै ध्यान दिनुपर्छ। हाम्रो यो नै हो सबभन्दा बढी गल्ती हुने ठाउँ। त्यसैले यहाँ बहुत केयरफुल्ली हामीले रिलेसन बनाउनुपर्छ। अब त हल गरौँ। हाम्रो क्वेसन हेर्ने बित्तिकै यो अघिल्लो एक्जाम्पलमा हेऱ्यौँ भने भेरिएबलको पावर 1 छ, 1 डिग्रीको हो यो। पावर 1 हुनु भनेको त्यो भेरिएबलको भ्यालु एउटा आउँछ भनेको रेखीय समीकरण हो। यहाँबाट एउटा रेखा निर्माण हुने भएको हुनाले रेखीय समीकरण हो। यदि रिलेसनलाई इक्वेसन बनाइसक्दा भेरिएबलको भ्यालु पावर 2 डिग्री 2 आयो भने यो क्वाड्रेटिक इक्वेसन हो, यसबाट 2टा भ्यालु आउँछ। अब 2टा भ्यालु कसरी, हाम्रो यक्सको भ्यालु निकाल्नु पर्ने भनेपछि यो 2 लाई उता लैजाउँ, प्लस भयो, यक्स स्क्वायर इक्वल टु 119 + 2 जोड्दा कति भयो, यक्स स्क्वायर इक्वल टु 120 भयो। यो क्वेसनका लागि भाइ बहिनीहरूले अब यहाँ हाम्रो मिस्टेक यहाँ हुनसक्छ।
एक्स स्क्वायर इक्वल टू हामी रुल अफ इन्डिसेस प्रयोग गऱ्यौँ भने एक्स स्क्वायर इक्वल टू 11 को स्क्वायर हो। यो त 11 को स्क्वायर हो, अनि स्क्वायर स्क्वायर काट्छौँ र एक्स इक्वल टू 11 भन्छौँ। यहाँ त धनात्मक सङ्ख्या भनेको हुनाले त्यो 11 को स्क्वायर गरेर काट्दा हुन्छ, तर सङ्ख्या पत्ता लगाउनु पर्यो भने त प्लस 11 को स्क्वायर पनि 121 हुन्छ, माइनस 11 को स्क्वायर पनि 121 हुन्छ। त्यसो भएकोले यो वर्ग समीकरण सम्बन्धीको यस्तो समस्या आयो। यदि हामी स्क्वायरहरू अर्कातिर रुट प्लस माइनस रुट हुन्छ भन्ने कुरामा क्लियर हुँदैनौँ वा अलिकति मिस्टेक हुन्छ भन्ने लाग्यो भने त्यो मिस्टेक नगर्ने, यसो नगरेर यो 121 लाई अगाडि ल्याएर माइनस 121 उता 0 बनाएर अनि फ्याक्टराइज गरेर गऱ्यो भने कहिल्यै मिस्टेक हुँदैन, अलि लामो हुन्छ। तर हामीले त छोटो क्वेसन छ, छोटो भर्सक छिटो खोज्नुपर्छ। के बुझौँ अब भन्दा स्क्वायर हट्दा अर्कातर्फ रुट प्लस माइनस रुट थपिने हामीले धेरै अभ्यास गरेका छौँ। प्लस माइनस 11 हुन्छ, प्लस 11 पनि भयो नि सर, माइनस 11 पनि भयो, दुईटा मान आउँछ भनेको त्यो वर्ग समीकरणमा। अब प्लस र माइनस दुईटै फिट हुन्छ कि हुँदैन त क्वेसनका लागि। क्वेसनले बा कुनै त्यस्तो कुनै स्पेसिफिक कुनै कन्डिसन दिएको छ कि यहाँ दिएको छ। के भनेको छ क्वेसन, धनात्मक सङ्ख्या प्लस 11 त पोजिटिभ भ्यालु हो, इन्टिजर हो, माइनस 11 त पोजिटिभ इन्टिजर होइन। त्यसो भएको हुनाले धनात्मक भनेको हुनाले माइनस 11 छ, धनात्मक सङ्ख्या भनेको हुनाले धनात्मक सङ्ख्या चाहिँ प्लस 11 मात्रै हो भनेर हामी भन्न सक्छौँ। हामी प्रत्येक यो शाब्दिक समस्याका हल गर्ने प्रश्नहरू निकालिएको एन्सर प्रश्नसँग म्याच हुन्छ कि हुँदैन भनेर चेक गर्न पनि सकिने र आफू विश्वस्त भएर अगाडि बढ्न सक्ने भएको हुनाले यसो एकपटक परीक्षण पनि गर्न कोसिस गर्नुपर्छ चेक गर्ने विधिबाट। सर्ट क्वेसन अर्को तेस्रो क्वेसन हामी उदाहरणमा जाउँ। एउटा क्वेसन छ, यदि एउटा प्राकृतिक सङ्ख्याको वर्गको दोब्बरमा 7 जोड्दा योगफल 57 57 हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। सङ्ख्या पत्ता लगाउनु प्राकृतिक सङ्ख्या हो। अब विशेष गरी प्राकृतिक सङ्ख्या भन्ने बित्तिकै पूर्ण सङ्ख्या जोडिन्छ। प्राकृतिक सङ्ख्या नम्बर्स स्टार्ट्स फ्रम 1, काउन्टिङ नम्बर्स आर कल्ड नेचुरल नम्बर। त्यसैले गन्दा त हामी त 0 बाट त सुरु गर्दैनौँ, 1 बाट। त्यसैले काउन्टिङ नम्बर्स आर कल्ड नेचुरल नम्बर स्टार्ट्स फ्रम 1, 1 बाट सुरु हुन्छ र 1 2 3 4 5 6 7 8 9 सम्म त हाम्रो सङ्केत भयो। 10 लेख्नलाई त्यति सङ्केतले त पुरा भएन, 0 पनि आविष्कार भयो। 0 सहित भएपछि जत्रो पनि सङ्ख्या पद्धति हामीले चाहिँ प्रयोग गर्न सक्ने भएको हुँदा हामीले यो 0 सहितको सङ्ख्यालाई पूर्ण सङ्ख्या भन्छौँ। यसले के भन्नु त भन्दा प्राकृतिक सङ्ख्या यदि एन्सर आयो भने 0 आयो भने त्यो त प्राकृतिक होइन, 0 असम्भव हुन्छ भन्ने हो। अब यसको समाधानमा गरौँ। त्यो प्राकृतिक सङ्ख्या कति होला भनेर सोध्यो, हामीले नभएको हुनाले x मान्यो। क्वेसनले के भन्नु, अब एउटा प्राकृतिक सङ्ख्या x छ, त्यसको वर्ग, वर्ग भनेको त x को स्क्वायर, त्यसको दोब्बर भनेको 2 गुणा 2 ले मल्टिप्लाई गरौँ। x को वर्ग x स्क्वायर, त्यसको दोब्बर 2 गुणा 2 ले मल्टिप्लाई 2x स्क्वायर मा 7 जोड्दा प्लस 7 गर्दा के हुन्छ अरे त योगफल। यो जोडफल चाहिँ केसँग इक्वल हुन्छ, 57। रिलेसन बन्यो, इक्वेसन बन्यो। अब हल गरौँ। चलराशिको भ्यालु पावर 2 डिग्रीको देख्ने बित्तिकै यहाँ दुईटा भ्यालु आउँछ। अब दुईटै फिट हुन नि सक्छ, एउटा मात्रै फिट हुन नि सक्छ। यो गर्दै जाउँ प्रश्नअनुसार। अब यो 7 लाई उता लग्यौँ, 57 माइनस 7 हुन्छ। यो यसको डिफरेन्स भनेको 50 आयो, यो 2 मुनि गयो 25, x स्क्वायर इक्वल टु 25। अब स्क्वायर हटाउँदा हामीले के हुन्छ भन्ने बुझेका छौँ, प्लस माइनस र रुट, प्लस माइनस आउँदैछ, रुट 25 भनेको त 5 हो। अब x को भ्यालु त्यो हाम्रो प्राकृतिक सङ्ख्या चाहिँ के त प्लस 5 पनि भयो, माइनस 5 पनि भयो। प्लस 5 त प्राकृतिक सङ्ख्या हो, माइनस 5 त प्राकृतिक होइन। प्राकृतिक त 1 देखि सुरु भएर बढ्दै जाने सङ्ख्या हो, माइनस त हुँदैन, त्यो त इन्टिजर हो। त्यसैले प्लस 5 र माइनस 5 मध्ये माइनस 5 चाहिँ यो रिलेसनका लागि चाहिँ ठिक भएन, त्यसकारण प्लस 5 मात्रै। माइनस 5 चाहिँ प्राकृतिक सङ्ख्या नभएकोले आवश्यक के रहेछ त प्लस 5 रहेछ। यसरी 2 मार्क्स हामीले कन्फर्म गर्न सक्छौँ। अझै एउटा क्वेसनमा जाउँ। यदि दुईवटा कन्सिक्युटिभ नम्बर, कन्सिक्युटिभ पनि फेरि अड नम्बर,
क्रमागत बिजोड सङ्ख्याको योगफल 20 छ भने ती सङ्ख्याहरू पत्ता लगाऊ। सङ्ख्याहरू दुईटा क्रमागत छ, बिजोड सङ्ख्या पत्ता लगाउनु पर्यो। अब क्रमागत भनेको कन्सिक्युटिभ 1 2 3 4 5 6 यी लगातार आउने सङ्ख्या। जस्तै 5 को क्रमागत कुन हो त? 5 सँग आउने भन्दा 6 हो, अथवा त्योभन्दा कम पनि हो, 4 पनि हो, सँगसँगै जोडिएका एडजसेन्ट नम्बरहरू जस्ता हुन्थे। अब क्रमागतमा नि फेरि यहाँ त बिजोड जोड्यो। जस्तै 1 3 5 7, 5 बाट के आउँछ? 7 आउँछ, 7 बाट के आउँछ? 9 आउँछ, 9 11 यी चाहिँ बिजोड हुन्। 2 4 6 8 जोड। यो चाहिँ कतिको फरक छ त भन्दा 1 बाट 3 आउनु भनेको 2 को फरक, त्यहाँबाट 2 जोडो 5, 5 मा 2 जोडो 7, 7 मा 2 जोडो 9, यसरी 2 2 को फरक हुँदो रहेछ। त्यसो भए एउटा क्रमागत बिजोड सङ्ख्या मध्ये एउटा बिजोडलाई यक्स मान्यो भने अर्को त त्योभन्दा 2 ले बढ्दै अथवा घट्दै जाँदो रहेछ, 2 को फरक हुन्छ। त्यसैले एउटा यक्स मान्यौँ भने हामी अर्को के हुन्छ? यक्स प्लस 2 हुने। 2 को बढी। अर्को तेस्रो थियो भने त्योभन्दा 2 ले बढी भनेको प्लस 4 हुन्थ्यो। जोड र बिजोड भन्ने बित्तिकै 2 2 को फरक हुन्छ। त्यसैले 2 2 बढाउँदै जाने वा घटाउँदै जाने। क्रमागत मात्रै भने जोड बिजोड भन्यो भने नि 1 1 को फरक हुन्छ। त्यसैले एउटा यक्स भयो भने अर्को यक्स प्लस 1 हुन्छ। अब दुईटा सङ्ख्याहरू हामीले मान्यौँ। त्यसो भए क्वेसनले के भन्यो? त्यसको योगफल भनेको यो यक्स र यक्स प्लस 2 को योगफल प्लस चाहिँ सम चाहिँ कति हुन्छ? 20। अब सल्भ गरौँ। यक्स र यक्सले 2x अनि यो 2 त उता जान्छ, 20 माइनस 2। यक्स इक्वल टु कति भयो त? 20 मा 2 डिभाइड गर्दा के अरे डिफरेन्स निकाल्दा 18 डिभाइडेड बाई 2 कति भयो? आवश्यक सङ्ख्या अब हाम्रो त दुईटा सङ्ख्या निकाल्नु छ। यक्सको भ्यालु 9 आयो। त्यसो भए एउटा सङ्ख्या हामीले यक्स मानेका छौँ 9 रहेछ, अर्को सङ्ख्या यक्स प्लस 2 भनेको छ बिजोड मानेको। त्यसो भए यक्स प्लस 2 मा यक्सको भ्यालु राखौँ 9 र 11। 9 र 11 आवश्यक सङ्ख्या रहेछन्। यसरी सर्ट क्वेसनहरू हामी छलफल गरेर उदाहरणहरू धेरै अभ्यास गरेर 2 अङ्कमा तयारी हुन सक्छ। अब यही शाब्दिक समस्या सम्बन्धी लामो प्रश्नमा जाउँ। लङ क्वेसन। यो लङ क्वेसनमा विशेष गरी उमेर सम्बन्धी, सङ्ख्या सम्बन्धी, भिन्न सम्बन्धी, कुनै जग्गाको लम्बाइ चौडाइ यस्तै क्षेत्रफल परिमितिसँग सम्बन्धित त्यस्ता क्वेसनहरू सोध्ने गर्छ। ती क्वेसनहरूमा मुख्य काम के हो त भन्दा प्रश्न अनुसार शर्तहरूलाई प्रयोग गरेर इक्वेसन बनाउने रिलेसनलाई, त्यस पछाडि त्यो इक्वेसनलाई समाधान गर्ने, सल्भ गर्ने। अब ती इक्वेसन 2 खालका इक्वेसनसँग सम्बन्धित लङ क्वेसन सोधिन्छ शाब्दिक समस्यामा। एउटा लिनियर इक्वेसन रेखीय समीकरण भनेको यक्सको भ्यालु वाईको भ्यालु कुनै चलराशिको भ्यालु एउटा मात्रै फिक्स आउने। अर्को वर्ग समीकरण यक्स चलराशिको भ्यालु दुईटा आउने। यदि रेखीय समीकरण छ भने हामीले सानो क्लासको तर्फ म फर्कन्छु। रेखीय समीकरणको हल गर्ने विभिन्न विधिहरू छन्। त्यसमध्ये हटाउने विधि इलिमिनेसन मेथड, एउटा चलराशि काटेर अर्को चलराशिको भ्यालु निकाल्ने, अर्को प्रतिस्थापन विधि र अर्को ग्राफ विधि। हामी प्राय गरी अब हटाउने विधि र प्रतिस्थापन विधि बढी प्रयोग गर्ने गर्छौँ। वर्ग समीकरणको हल, वर्ग समीकरण सम्बन्धी शाब्दिक समस्या रहेछ र हामीले वर्ग समीकरण निर्माण गऱ्यौँ रिलेसनलाई भने त्यो वर्ग समीकरण हल गर्ने विशेष गरी एउटा प्रतिस्थापन विधि, अर्को सूत्र प्रयोग गर्ने विधि, अर्को वर्ग पुरा गर्ने विधि, यस्ता विधिहरू छन्। यो शाब्दिक समस्यामा चाहिँ एउटा रिलेसनबाट अर्को रिलेसन जोड्नु पर्ने भएको हुनाले हटाउने विधिबाट रेखीय समीकरणको हल गर्न सकिन्छ, प्रतिस्थापनबाट पनि रेखीय समीकरणको हल गर्न सकिन्छ। तर यदि यो क्वेसन वर्ग समीकरणसँग सम्बन्धित रहेछ भने वर्ग समीकरणसँग सम्बन्धित समस्या चाहिँ हटाउने विधिबाट हुँदैन, प्रतिस्थापन विधि नै प्रयोग गर्नुपर्छ त्यहाँ ती दुईटा समीकरण बिचमा। यसो भएको हुनाले चाहे रेखीय दियोस् चाहे वर्ग समीकरणको रिलेसन दियोस्, प्रतिस्थापन विधिबाट चाहिँ दुईटै हुने भयो। हटाउने विधिबाटलाई प्रयोग गर्यो ती दुईटा रिलेसनमा भने त
रेखीय समीकरणको मात्रै हुन्छ। त्यसैले एउटै विधिले दुईटैमा काम दिने त प्रतिस्थापन विधि रहेछ। मेरो व्यक्तिगत सल्लाह भाइ बहिनीहरूलाई प्रतिस्थापन विधि प्रति अलिक फेमिलियर हुँदा फाइदा नै हुन्छ है यसमा। ल यो क्वेसनमा जाउँ हामी। 1 वर्षपछि बाबुको उमेर छोराको उमेरको 5 गुणा हुनेछ। 2 वर्ष अघि बाबुको उमेर छोराको चाहिँ अब 4 वर्षपछि हुने उमेरको तेब्बर थियो भने उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् भन्ने क्वेसन आयो। यहाँ दुईटा आयो। एउटा 1 वर्षपछि बाबुको उमेर छोराको उमेरको 5 गुणा हुनेछ एउटा रिलेसन आयो। 1 वर्षपछिको बाबुको उमेर त भन्नु छोराको चाहिँ उमेर तोकेन भने बाबुको 1 वर्षपछिको भने छोराको पनि 1 वर्षपछिको, यो 1 वर्षपछिको उमेरको रिलेसन एउटा आयो। अर्को 2 वर्ष अघिको बाबुको उमेर, बाबुको 2 वर्ष अघिको उमेर, छोराको पनि 2 वर्ष अघिको भनेन, यहाँ छोराको चाहिँ 4 वर्षपछिको उमेर भनौँ, त्यसको तेब्बर थियो भने उनीहरूको हालको उमेर। उमेर सम्बन्धी समस्यामा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हालको उमेर हो। चाहे जेसुकै सोधेस् अहिलेको उमेर दिएको छैन भने हामीले अहिलेको उमेरलाई मान्नुपर्ने हुन्छ। यसलाई समाधान गरौँ है त। बाबुको उमेरलाई x मानौँ, छोराको हालको उमेरलाई y मानौँ। अहिलेको उमेर नदिएको हुनाले अब पहिलो शर्तले के भन्यो? पहिलो शर्तबाट समीकरण बनाउने निकै ध्यान दिनुपर्छ। अहिले x वर्ष भएको मान्छे, अहिले म जति वर्षको छु योभन्दा 2 वर्षपछि त म 2 वर्ष मेरो उमेर बढ्छ, बढ्ने भएको हुनाले पछि भन्ने बित्तिकै उमेर थपिने हो। अहिलेभन्दा अगाडिको उमेर अहिलेको भन्दा कम थियो, कम उमेरको थियो, त्यसैले माइनस हुने हो। यो रिलेसन हामीले बुझेका छौँ। अब 1 वर्षपछिको बाबुको उमेर भनेको छ, 1 वर्षपछिको बाबुको उमेर कति छ त? अहिले बाबु x छ भने 1 वर्षपछि 1 बढ्छ, त्यसैले x + 1 भयो। छोराको उमेरको 5 गुणा, छोराको उमेर 1 वर्षपछि कति हुन्छ? y + 1, 1 वर्ष बढ्छ, y भएको मान्छे y + 1 हुन्छ। त्यसको 5 गुणा पुरैको, यदि यो 5 ले y लाई मात्रै गुणन गर भने त अहिलेको उमेरको मात्रै 5 गुणा भयो। त्यसैले 1 वर्षपछिको उमेर भनेको y + 1, त्यसको ब्राकेट दिउँ 5 गुणा। किन भन्दा जोडभन्दा पहिले गुणन हुने हो नि त सरलको नियम अनुसार, तर यहाँ त पहिले 1 वर्षपछि भनेपछि जोड चाहिँ पहिले भयो अनि पछि चाहिँ गुणा भएको हुनाले पहिले पछि गर्ने कामलाई पहिले गर्नु बित्तिकै त्यहाँ ब्राकेट दिनुपर्छ y + 1 × 5। अब यहाँ इक्वेसन रिलेसन बन्यो, x + 1 = 5y + 1 हुन्छ र यो 1 लाई पछाडि ल्याउँदा 5y + 5 - 1 भनेको x = 5y + 4। यहाँ चलराशिको पावर 1 देखिरहेको छ, यो रेखीय समीकरण हो भन्ने बुझ्छौँ हामी। यदि चलराशि कुनैको पावर 2 देखियो अथवा यो चाहिँ छुट्टा छुट्टै पदमा छन्, एकै ठाउँ x र y जोडियो प्रोडक्टको रूपमा भने त्यो वर्ग समीकरण हो भनेर चिनिन्छ। अब दोस्रो शर्तमा, दोस्रो शर्तले के भन्छ त? 2 वर्ष अघि बाबुको उमेर, बाबु अहिले x वर्षको छ भने 2 वर्ष अघि कति हुन्छ त भन्दा 2 वर्ष कम हुन्थ्यो, x - 2, बाबुको उमेर आयो 2 वर्ष अघिको। छोराको चाहिँ अब 4 वर्षपछि हुने उमेर, छोरा त अहिले y छ, 4 वर्षपछि त 4 बढ्ने भयो, त्यसो y + 4 भयो। पछिको भन्ने बित्तिकै प्लस, अघिको भन्ने बित्तिकै माइनस भन्ने हामीले बुझेका छौँ। त्यसको 3 गुणा हुन्छ तेब्बर, यी 3 ले गुणा। अब ब्राकेट खोलौँ, सल्भ गरौँ। x - 2 = 3y + 3 × 4 = 12 हुन्छ। अब x = मैले यो 2 लाई नै उता लगाएँ, 3y + 12 - 2 थियो +2 भएर गयो, कति भयो त भन्दा x = 3y + 14 भयो। अब यो दुईटा समीकरणलाई x र y पावर 1 नै 1 छ, यहाँ पनि x र y पावर 1 छ भनेपछि यी चाहिँ रेखीय समीकरण हुन्। यी दुईटा i र i इक्वेसनलाई हामी हटाउने विधिबाट पनि गर्न सक्छौँ, प्रतिस्थापन विधिबाट पनि गर्न सक्छौँ। मैले हटाउने विधि छ भने भेरिएबल एकतिर कन्स्ट्यान्ट एकतिर राखेर दुईटालाई कम्पेयर गर्छौँ। हटाउने विधि प्रतिस्थापन विधि हो भने हामी के गर्छौँ भन्दा चाहे रिलेसन फर्स्टमा वा चाहे रिलेसन सेकेन्डमा कुनै एउटा भेरिएबल कि त x कि त y मध्ये एउटालाई एक्लो बनाउने, x = 5y + 4। अब पछिल्लो रिलेसनमा जहाँ x आउँछ त्यसमा चाहिँ 5y + 4 हामी राख्न सक्छौँ। अब मैले प्रतिस्थापन विधिबाट गर्ने कोसिस गरेँ है त। i बाट यो रिलेसन i, इक्वेसन i बाट के एक्लो छ? x को भ्यालु i मा प्रतिस्थापन गरौँ, i मा प्रतिस्थापन गरेँ। i भनेको कुनमा प्रतिस्थापन गर्ने? i मा i लेखौँ, x = 3y + 14 मा अब i लाई प्रयोग गर्ने, i मा x को सट्टामा कति राख्ने भनेको छ यहाँ 5y + 4 राखौँ। x को सट्टामा 5y + 4 राखियो = 3y + 14 छँदैछ।
अब त एउटा भेरिएबल मात्रै आयो नि त, एउटा चलराशि मात्रै, यसको त भ्यालु आइहाल्छ। जाउँ 5y सँग 3y लाइक टर्म बेला पारेँ, अगाडि ल्याएँ माइनस भयो, यो 4 लाई उता लाग्यो माइनस भयो, 14 माइनस 4 अर कति भयो त 5 मा 3y सब्ट्र्याक्ट गर्दा 5 वटा y बाट 3y 2y इक्वल टु 10 y इक्वल टु 5 10/2 हुन्छ 5 हुन्छ। हामीले कहिलेकाहीँ भाइ बहिनीहरूको गल्ती के लेखिन्छ देखिन्छ लेखाइमा भन्दा यहाँ बिचमा इक्वल टु भइरहेछ, इक्वेसन बनिरहेछ, अगाडि पनि इक्वल टु लेख्ने गरेको पाइन्छ, त्यो नगरौँ। अथवा यो त योसँगबाटै यो यी सबै इक्वल छन् त्यसैले, अथवा योबाट योबाट यो अर लेख्ने चलन हुन्छ, वा लेख्ने चलन हुन्छ। लेखौँ y को भ्यालु आयो, के हो त y भनेको छोराको हालको उमेर वा छोराको हालको उमेर चाहिँ आयो है। अब बाबुको निकाल्न बाँकी नै छ अझै, उनीहरूको हालको उमेर पत्ता लगाऊ भनेछ। अब y को भ्यालु आउने बित्तिकै त हेरौँ हामी दुईटामा फर्किएर, चाहे इक्वेसन फर्स्ट चाहे इक्वेसन सेकेन्ड, जुन इक्वेसनमा पनि x र y छ, यहाँ पनि x र y छ, y को भ्यालु राखेपछि त x को भ्यालु आउँछ, चाहे i मा राखौँ चाहे i मा जुनमा राखे पनि भाइ बहिनीहरूले भ्यालु निकाल्न सक्नुहुन्छ। अब y को भ्यालु समीकरण i मा राखे, यहाँ दुईटा शब्द हुन्छ, एउटा मान राख्ने एउटा मान प्रतिस्थापन गर्ने। यसरी चलराशिको भ्यालु एक्युरेट कन्स्ट्यान्ट न्युमेरिकल रूपमा आयो भने त्यस्तो भ्यालुलाई चाहिँ राख्ने भन्ने हो, फिक्स हो। यो y को भ्यालु फिक्स 5 हो, त्यसैले राख्ने। तर यहाँ चाहिँ हेरौँ x को भ्यालु 5 थियो भनेर राख्ने भन्ने हो, तर 5y + 4 अर्को भेरिएबलको रूपमा कुनै अर्को भेरिएबलको मान भेरिएबलकै रूपमा छ भने त्यस्तोलाई चाहिँ मान राख्ने भनिँदैन, प्रतिस्थापन भनिन्छ। एउटाको x भेरिएबलको सट्टामा y भेरिएबल राख्यो, एउटा सट्टामा अर्को राख्यो, त्यस्तालाई प्रतिस्थापन राख्नु। i मा राख्दा i भनेको के छ हाम्रो इक्वेसन, x = 5y + 4, x = 5, y को भ्यालु कति राख्ने 5 + 4, 5 5 = 25, सम निकाल्दा कति हुने रहेछ 29। त्यसो भए x भनेको बाबुको उमेर हो, बाबुको उमेर 29 वर्ष, छोराको उमेर 5 वर्ष भनेर हामी यसरी 4 अङ्कको लङ क्वेसनलाई समाधान गर्न सक्छौँ। यस्तै अर्को अभ्यास प्र्याक्टिस गरौँ। यसरी रेसियोको रूपमा पनि दिएको हुन्छ, दुईजना केटीको उमेरको अनुपात, कहिलेको उमेर तोकेको छैन भने हालको उमेर हो, अहिलेको उमेर 5:7 छ, 8 वर्ष अघि उनीहरूको उमेरको अनुपात 7:13 थियो भने उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् भन्ने क्वेसन। अब बाबु र उनीहरूको उमेर चाहिँ x र y मानौँ, मैले एउटा यो स्लाइडमा यहाँ मैले थोरै यसमा चाहिँ अर्को प्रश्न पर्न गएछ, माफ गर्नु होला। यहाँ अर्को क्वेसन रहेछ, 2 अङ्कको सङ्ख्यामा सङ्ख्यासँग सम, अघि मैले भनेको थिएँ उमेर सम्बन्धी, सङ्ख्या सम्बन्धी अनि भिन्न सम्बन्धी र सामान्यतया लम्बाइ चौडाइ क्षेत्रफल परिमिति सम्बन्धी क्वेसनहरू बढी सोध्ने गर्छ। त्यसमध्ये अघि हामीले उमेर सम्बन्धी छलफल गऱ्यौँ, अब सङ्ख्या सम्बन्धीहरू। 2 अङ्कको सङ्ख्यामा 10को स्थानको अङ्क 1को स्थानको अङ्कको अनुपात, तिनीहरूको अनुपात चाहिँ 3:1 छ। यदि उक्त सङ्ख्याका अङ्कहरूको योगफलको 3 गुणामा, योगफल समको 3 टाइम्स मा 3 जोड्दा त्यो विपरीत सङ्ख्या बन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। अब 2 अङ्कको सङ्ख्या भनेको के हो भन्दा 2 अङ्क भन्ने बित्तिकै 1 र 10 युनिट र 10 दुईटा डेसिमल प्लेस भ्यालु अनुसार दुईटा प्लेस रहन्छ 1 र 10 को स्थानमा। र यो 10x + y नै मान्नुको कारण के त भन्दा यदि दुईटा सङ्ख्या छ भने 1 र 10 हुन्छ, पहिलो अङ्क 1 को स्थानको हुन्छ 1y, दोस्रो अङ्क 10 अनि कुनै नम्बर हुन सक्छ 10 को स्थान र 1 को। एक्सपान्डेड फर्ममा लेख्यो भने हामी यसरी 1 10, यो 10 चाहिँ 2 अङ्कको दोस्रो स्थानको स्थानमान 10 भएको हुनाले 10, 2 अङ्कमा पहिलो अङ्कको स्थानमान चाहिँ यहाँ 1 भएको हुनाले 1 नदेखिएको मात्रै हो।
1 र 10 भनेको चाहिँ स्थानमान लेखिएको हो। 10x + y मान्ने गरिन्छ, मान्नुपर्छ। र जहाँ चाहिँ 1 को स्थानको अङ्क चाहिँ y भयो, 10 को स्थानको अङ्क चाहिँ x भयो। यो चाहिँ हाम्रो रिलेसनमा। अब पहिलो शर्तले के भन्छ भन्दा 10 को स्थानको अङ्क र 10 को स्थान भनेको त हाम्रो x छ, त्यसको अङ्क x छ, 1 को स्थानको y छ। x र y को अनुपात x:y चाहिँ कति छ अरे 3:1 छ पहिलो शर्त। त्यसो भए x/y = 3/1 भयो। क्रस मल्टिप्लाई गरौँ, x 1 जा x = 3y एक्लो भयो। यदि हामी इलिमिनेसन मेथडबाट गर्ने, हटाउने विधि x काट्ने अथवा y काट्ने मेथडबाट गर्ने भने यो y लाई अगाडि ल्याएर x - 3y = 0 राख्दा पनि हुन्छ। x = 3y पहिलो समीकरण। दोस्रो शर्तमा के भन्छ? दोस्रो शर्त अलिकति गुमाएको छ। उक्त सङ्ख्याका, त्यो सङ्ख्या 10x प्लस सङ्ख्या भनौँ भने 10x + y प्रयोग गरौँ। अङ्क भनेको x र y, अङ्कहरूको योगफलको, त्यसमा प्रयोग भएको अङ्क त x र y, x र y को योगफलको त्यो योगफल जोड्ने, त्यसको 3 गुणा, 3 ले मल्टिप्लाई, x + y को 3 गुणा x + y * 3, त्यसमा त्यो 3 गुणामा फेरि 3 जोड्ने, +3 गर्दा के हुन्छ अरे विपरीत सङ्ख्या बन्छ। भनेको 1 को स्थानको सङ्ख्या चाहिँ 10 मा पुग्छ, 10 को चाहिँ 1 मा जान्छ। जस्तै 25 थियो, फर एक्जाम्पल 25 थियो भने इन्भर्स हुँदा के हुन्छ त 2 र 5 चाहिँ 5 र 2 हुने, अगाडिको पछाडि, पछाडिको अगाडि स्थानमा साटिने। त्यसो भए हामीले मानेको 10x + y थियो, जहाँ 10 को स्थानको x 1 मा जाने भयो x मा, 1 को स्थानको y चाहिँ 10 को स्थानमा 10y + x हुने। अब यसबाट एउटा इक्वेसन बनाउँ त। 3 ले ब्राकेट गरौँ, 3x + 3y अनि प्लस सबै यता ल्याएँ मैले, अनि 3x + 3y भयो मल्टिप्लाई गर्दा यो 10y अगाडि ल्याउँदा माइनस, x अगाडि ल्याउँदा माइनस, यो +3 छँदैछ = 0। अब 3x बाट माइनस गर्दा x सब्ट्र्याक्ट गर्दा 2x, 3y बाट -10y सब्ट्र्याक्ट गर्दा -7y +3 = 0। यो दोस्रो रिलेसन। यहाँ पनि x लाई मात्र राख्छु या अरु लान्छु भन्न पाइन्छ। अहिले मैले सबैतिर बनाएर 0 बनाएँ। यो दोस्रो रिलेसन भयो। अब यो x को सट्टामा i रिलेसनले, समीकरण i ले के इक्वेसनले भन्दैछ भन्दा x को सट्टामा 3y राख्न सकिन्छ है भन्ने एउटा रिलेसन आछ। त्यो यहाँ राखिदिँदा भयो नि त। i बाट, यो i बाट x एक्लो छ, x को भ्यालु i मा x को मान प्रतिस्थापन गरौँ। i भनेको कुन हो? 2x + 7, 2x - 7y + 3 = 0। यहाँ x को सट्टामा 3y राखौँ त। x को सट्टामा 3y - 7y + 3 = 0। 3 2 जा 6y हो। यो 6y मा 7y सब्ट्र्याक्ट गर्दा -y -y + 3 = 0। y, यो y लाई पछाडि लग्यो भने माइनस थियो, प्लस हुन्छ, y = 3। त्यसो y को भ्यालु आयो। अब y को भ्यालु आइसकेपछि हाम्रो भेरिएबलहरु त दुईटा छन् x को। अब x को भ्यालु निकाल्न त्यो y को मान चाहिँ समीकरण i मा अथवा i मा राखौँ। y को भ्यालु चाहिँ मैले समीकरण i मा राखेँ। i मा राख्दा पनि हुन्छ। i भनेको के छ? x = 3y भन्ने हो i समीकरण यहाँ छ। त्यसमा x = 3 * y को भ्यालु कति छ? 3, 3 3 जा 9। त्यसमा x को भ्यालु 9, y को भ्यालु 3 आउनु भनेको एउटा अङ्क 9, अर्को अङ्क 3 रहेछ। अब हामी सोझै एउटा चाहिँ क्लियर हुन सक्छौं कि एउटा संख्या य 9, अर्को संख्या 3 छ भने 9 र 3 बाट बन्ने संख्या के हुन्छ त? कि त 9 र 3 93 हुने हो, कि त 3 र 9 39 हुने हो। अब क्वेशनले भने अनुसार जुन पनि राख्न पाइदैन। क्वेशनले के भनेको छ हामीले मानेको, हामीले त त्यो संख्या मानिसकेका छौं नि त। 10x + y मानेका छौं। त्यहाँनेर x र y को भ्यालु राखौं। 10 * x को भ्यालु कति आयो? 9 प्लस y को भ्यालु कति आयो? यहाँ 3 आएको छ। अब 10 9 जा 90 प्लस 3 93, 39 होइन रहेछ 93 चाहिँ यो क्वेशनको भनाइ अनुसार आवश्यक संख्या हुँदो रहेछ। यसरी संख्या सम्बन्धी दुई खालको प्रश्न हुन्छ। त्यसमध्येमा एउटा यो 2 अङ्कले बनेको भने
दुई अङ्कले बनेको भनेको चाहिँ 1 र 10 दुई स्थान भएको हुनाले 1को स्थानको 1, 10को स्थानको स्थानमा 10 भएको हुँदा 10x + y मानेर गर्ने समस्याहरूमा हामी फेमिलियर हुनुपर्छ। यस्ता प्र्याक्टिसहरू गर्नुपर्छ। धेरै सोधेको क्वेसन, उमेर र सङ्ख्या नै हो बढी सोध्ने क्वेसन अहिलेसम्मको ट्रेन्डमा, तैपनि अरू पनि सोध्छ, हामी तयार हुनुपर्छ। यो 2 अङ्कसँग सम्बन्धित समस्या आयो भने यसरी समाधान गर्ने प्रयास गरौँ। मैले मात्रै अहिले प्रतिस्थापन विधि प्रयोग गरेको छु, भाइ बहिनीहरूले हटाउने विधि प्रयोग गरेर पनि समाधान गर्न सक्नुहुनेछ। मैले किन प्रतिस्थापन विधिमा भाइ बहिनीहरूलाई अलिकति प्रमोट गरिरहेको छु, त्यसमा चाहिँ अलि उत्प्रेरित गरिरहेको छु त भन्दा वर्ग समीकरण सम्बन्धी समस्या भए पनि, रेखीय समीकरण सम्बन्धी समस्या भए पनि यो प्रतिस्थापन विधिबाट समाधान गर्न सक्छौँ हामी। यदि वर्ग समीकरण सम्बन्धी समस्या रहेछ भने त त्यो त प्रतिस्थापन विधिबाट मात्रै हुन्छ, हटाउने विधिबाट हुँदैन। त्यसैले प्रतिस्थापन विधि गर्यो भने दुईटैलाई काम दिन्छ भन्ने आधारबाट। अब अर्को उदाहरणमा जाउँ है त। एउटा क्वेसन छ भिन्नसँग सम्बन्धित। एउटा भिन्नको अंशलाई 4 ले गुणन गरेर न्युमेरेटरलाई 4 ले गुणन गरेर हरबाट डिनोमिनेटरबाट 2 घटाइयो भने परिणाम 2 हुन्छ। एउटा भिन्नमा एउटा रिलेसन यो भ्यू। अर्को के भन्छ, यदि सो भिन्नको अंशमा न्युमेरेटरमा 15 जोडी, हरलाई चाहिँ दोब्बर गरेर 2 घटाउँदा परिणाम 9/7 हुन्छ भने सो भिन्न पत्ता लगाउनुहोस्। क्वेसन यो आयो। यो भिन्न भन्ने बित्तिकै अंश र हर हुन्छ, न्युमेरेटर र डिनोमिनेटर। त्यो भिन्न नदिएको हुनाले त्यो मानव दिएको भिन्न चाहिँ x/y छ। अब यो x भनेको अंश हो, y भनेको हर। जहाँ जहाँ भिन्न भन्छ x/y प्रयोग गर्ने, जहाँ जहाँ अंश भन्छ x प्रयोग गर्ने, जहाँ जहाँ हर भनेको हुन्छ त्यहाँ y प्रयोग गर्ने एउटा प्लान बनाऊ। अब पहिलो शर्तले के भन्छ, यहाँ माथि हेरौँ त। एउटा भिन्नको अंशलाई, अंश भनेको x लाई 4 ले गुणन गरेर, अंश x लाई 4 ले गुणन गरेर त्यो भिन्नको हरबाट, हर भनेको चाहिँ y बाट 2 घटाइयो भने -2 गरियो, के हुन्छ अरे परिणाम भनेको इक्वल टु के हुन्छ, यसको रिजल्ट इक्वल्स 2 हुन्छ। यो बनाउन हामीलाई समस्या हो। यो बनायो रिलेसन समीकरण बनाऊ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। यहाँ मुनि 1 छ, 1 ले 4x लाई मल्टिप्लाई गर्दा 4x, अनि 2 ले y - 2 लाई मल्टिप्लाई गर्दा 2y - 2 2 जा 4। अब 4x मैले अब यसलाई चाहिँ यो भेरिएबल एकतिर बनाएँ है त, एक्लो नबनाएर। 4x यो 2y लाई अगाडि ल्याउँदा -2y इक्वल टु -4 छ। कहिलेकाहीँ बाई मिस्टेक हामीले अलिकति केयरलेस गऱ्यौँ भने यो माइनस नलेखी डाइरेक्ट 4 मात्रै लेख्छौँ र चिन्हमा बीजगणितमा धेरै समस्या आउँछ। चिन्हमा बहुत ख्याल गर्नुपर्छ। 4x - 2y इक्वल टु -4 यो अर्को रिलेसन, एउटा समीकरण बन्यो पहिलो शर्तबाट। अब दोस्रो शर्तले के भन्छ, यदि सो भिन्नको अंशमा 15 जोड्ने, अंश भिन्न त सो भिन्न भनेको त x/y हो, त्यो भिन्न x/y मा अंश x मा चाहिँ 15 जोड्ने, x + 15, हरलाई चाहिँ हर y लाई दोब्बर गरी 2 घटाउँदा, हरलाई दोब्बर गर्ने भनेको त्यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने, 2y गरी 2 घटाउने -2 पनि गर्ने अरे। हरलाई y लाई दोब्बर गरेर 2 घटाइयो, के हुन्छ अरे रिजल्ट भन्दा 9/7। यो बनाउन गाह्रो समीकरण बन्यो। अब क्रस मल्टिप्लाई गरौँ। 7 ले x लाई 7x प्लस 15 7 जा 105, 15 7 105 इक्वल टु 9 ले 2y - 2 लाई 9 2 जा 18y - 9 2 जा 18, क्रस मल्टिप्लाई गऱ्यौँ। अब 7x यो 18y लाई अगाडि ल्याएँ मैले, 18y भयो माइनस। अब यो कन्स्ट्यान्ट पछाडि -18 पछाडि थियो, -18 नै छ, प्लस 105 पछाडि जाँदा -105 भएको अवस्था चाहिँ। त्यसो भए 7x - 8y इक्वल टु माइनस त प्लस हुन्छ, एड हुन्छ। 105 र 18 चाहिँ को सम कति हुँदो रहेछ त, योगफल 123। अब चिन्ह चाहिँ हामीले अलि झुकिन्छौँ। सधैँ यो प्लस माइनसमा चाहिँ के हुन्छ भन्दा
चिन्हको रिलेसन बोल्ने हो त्यसले के गर भन्छ माइनस माइनस प्लस हुन्छ प्लस लेख भनेको होइन प्लस हुन्छ भनेको जोड हुन्छ भनेको जोड्यौँ चिन्ह के लेख्ने सधैँ ठुलो नम्बरको अगाडिको चिन्ह लेख्ने बानी गरौँ -1/25 हो। अब यो दुईटा रिलेसन मैले भेरिएबल एकतिर कन्स्ट्यान्ट एकतिर भेरिएबल एकतिर कन्स्ट्यान्ट एकतिर बनाएँ म यसलाई चाहिँ हटाउने विधिबाट अलि ठुलो पनि छ हटाउने विधिबाट गरौँ है त के गर्न सकिन्छ। हटाउने विधि भनेको यहाँ 4x छ भने यहाँ पनि 4x अथवा यहाँ 7x छ भने यहाँ पनि 7x अथवा सकिँदैन भने यो दुईटालाई केहीले मल्टिप्लाई गरेर एउटै बनाएर x हटाएर y को भ्यालु निकाल्ने वा y हटाएर x को भ्यालु निकाल्ने। x यहाँ 4 छ यहाँ 7 छ यी दुईटाको रिलेसनै छैन त्यसो भए यो 7 ले माथिल्लो समीकरणलाई 4 ले तल्लो समीकरणलाई मल्टिप्लाई गर्दा x काट्न सकिन्छ। y लाई हेरौँ y यहाँ 2 छ यहाँ 18 छ 2 लाई केहीले मल्टिप्लाई गरौँ भने 18 त हुन्छ 9 ले मल्टिप्लाई गरौँ भने यसलाई चाहिँ 9 ले मल्टिप्लाई गरौँ भने यहाँ 18 हुन्छ यसलाई 18 भइहाल्छ भनेपछि एउटालाई मात्रै मल्टिप्लाई गर्दा भयो। मैले के गरेँ समीकरण y लाई उस्तै बनाउन खोजेँ समीकरण i लाई चाहिँ 9 ले मल्टिप्लाई गरौँ भने यहाँ पनि 18y हुन्छ यहाँ पनि 18y हुन्छ त्यसैले समीकरण i लाई 9 ले i लाई 1 ले मल्टिप्लाई गर्ने के हो त i लाई 9 ले गर्दा 9 ले 9 चौको 36x माइनस 2 लाई 9 दुना 18y इक्वल टु 9 ले 4 लाई माइनसको माइनस नै छ 9 चौको 36 9 ले गुणन गर्दा अब i के छ त 7x माइनस 18y इक्वल टु -123 छ त्यसलाई 1 ले गुणन गर्नु भनेको यति नै हुनु हो। अब कुन मिल्यो 18 मिल्यो तर के छ माइनस माइनस त जोडिन्छ पो त्यसो भए काट्नका लागि के गर्नु पर्यो चिन्ह परिवर्तन गर्नु पर्यो। चिन्ह परिवर्तन गर्नु भनेको घटाउनु यदि यही आफैमा प्लस र माइनस छ भने डाइरेक्ट काट्छौँ यो भनेको जोड्नु हो। यदि एउटै चिन्ह भएको आयो उत्रै टर्म त आयो तर एउटै चिन्ह भएको आयो भने के गर्ने घटाउनु हो रहेछ त्यो चिन्ह परिवर्तन गर्ने। यहाँ प्लस छ त्यसको चिन्ह परिवर्तन माइनस हो यहाँ माइनस छ त्यसको चिन्ह परिवर्तन गर्दा प्लस हो यो प्लस माइनस त्यो प्लस हो। अब परिवर्तित चिन्ह यो चिन्हको मात्रै यहाँ भ्यालु हुन्छ यसको काम हुँदैन। अब 36x माइनस 7x के हुन्छ 36 बाट 7 सबट्र्याक्ट गर्दा 29x यो प्लस 18y भयो। अब प्लस 18y र माइनस 18y काट्यो। अब यहाँ माइनस 36 छ यो माइनस चाहिँ के भइसक्यो यहाँ प्लस भइसक्यो -36 प्लस 123 प्लस माइनस के हुन्छ माइनस हुन्छ घट्ने भयो घट्दा त सधैँ ठुलोबाट सानो 123 बाट 36 घटाउँ 87 हुन्छ। अघि मैले सम्झाएको छु चिन्ह कुन लेख्ने ठुलोको अगाडि ठुलो 36 भन्दा 123 हो त्यसको अगाडि के चिन्ह छ यहाँ त माइनस छ तर यो परिवर्तन गरेर के भइसकेको छ प्लस त्यसैले प्लस लेखिएको छ। अब x के हुन्छ त यो 29 त मुनि जानेको 87 बाट 29 भनेको x को भ्यालु 3 आयो x को भ्यालु 3 आयो अंश चाहिँ आयो है। अझै हर निकाल्ने छ त्यसो y को भ्यालु निकाल्नलाई y यो x आएको x को भ्यालु चाहे समीकरण i मा चाहे समीकरण i मा राखौँ ल i मा राखौँ i भनेको के छ 4x - 2y इक्वल टु -4 4 इन्टु x को भ्यालु कति आछ 3 x को भ्यालु 3 राख्यो -2y इक्वल टु 4 छ। अब 4 3 जा 12 हो 12 अब यो माइनसलाई अगाडि ल्याएँ मैले +4 भयो यो -2y थियो उता लगेँ माइनस थियो प्लस भयो भर्सक चाहिँ यो माइनसलाई प्लस माइनसले बिगार्छ धेरै त्यसैले प्लस बनाउन कोसिस गर्नुपर्छ। अब 12 र 4 जोड्दा कति हुने भयो 16 12 र 4 ले 16 अब यो दुई त मुनि आउँछ नि त y इक्वल टु 16 का मुनि 2 8 त्यसो भए x चाहिँ 3 आयो y चाहिँ 8 आयो। त्यसो भए त्यो भिन्न भनेको x बाइ y हो कुन रहेछ त त्यो भिन्न x बाइ y x को ठाउँमा a 3 y को ठाउँमा आवश्यक भिन्न के रहेछ 3/8 रहेछ भनेर हामीले यस्तो भिन्नसँग सम्बन्धित पनि समस्या लङ क्वेसनमा सोध्छ र भिन्नमा अंश र हर न्युमेरेटर र डिनोमिनेटर चाहिँ क्लियर हुनुपर्छ त्यसमा अत्यन्तै सावधानीपूर्वक सम्बन्ध बनाउन सक्नुपर्छ। यो अर्को उदाहरण। अब अर्को एउटा उदाहरण एउटा आयताकार जग्गाको पेरिमिटर परिमिति चाहिँ 30 मिटर छ र क्षेत्रफल चाहिँ 50 मिटर स्क्वायर छ स्क्वायर मिटर छ वर्ग मिटर छ त्यो जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भन्नु। अघि हामीले हटाउने विधिबाट गरौँ
यदि तपाईहरु घरमा एकपटक अभ्यास गर्नु म अनुरोध गर्छु। यो क्वेशनलाई हटाउने विधिबाट गर्न कोसिस गर्नुस् त, सम्भवै छैन। किन भन्दा यो क्षेत्रफल भनेको यल र बी एकै ठाउँ हुन्छ, त्यो गुणनफल हुनु भनेको चाहिँ यो वर्ग समीकरण हो। यसलाई अनिवार्य प्रतिस्थापन विधि नै गर्नुपर्छ। समाधान गर। अब लम्बाइ परिमिति र क्षेत्रफल भनेको त लम्बाइ र चौडाइबाट आउने, त्यो लम्बाइ र चौडाइ नै छैन, के गर्ने त? लम्बाइलाई x, चौडाइलाई y मानियो। y मिटर हो यो युनिटमा, या लम्बाइ x, चौडाइ y मिटर मानिएको छ। अब पहिलो शर्तले के भन्यो? परिमिति पेरिमिटरलाई हामी p लेख्ने नि गर्छौं। p चाहिँ 30 दिएको छ, 30 मिटर। त्यसो p को फर्मुला के हो? पेरिमिटर भनेको के हो त? एउटा आयताकार जग्गामा भन्दा वरिपरिका चारवटा भुजाको योगफल हो। लम्बाइ दुईटा हुन्छ, चौडाइ दुईटा हुन्छ। एकतिरको लम्बाइ र चौडाइ जोडेर l र b को 2 गुणा 2 गर्दाखेरि 2 * l + b चाहिँ पेरिमिटरको फर्मुला हो 30। अब यो 2 उता जाँदा के हुन्छ? डिभाइड हुन्छ। l + b = 2 यता गएर डिभाइड गर्दा 30 / 2 भनेको 50। अब प्रतिस्थापन विधिबाट समस्या समाधान गर्नलाई यो l र b दुईटा भेरिएबल छन्। त्यो l र b, l को सट्टामा के राखे मैले? x, b लाई उता लगे मैले, b भनेको y हो, उता लाँदा 15 - y हुन्छ। यो प्रतिस्थापन विधिको मेन रुल के हो त भन्दा x भेरिएबल अथवा y भेरिएबललाई एक्लो बनाउने एउटा रिलेसनमा, अनि त्यो x को सट्टामा यहाँ 15 - y आयो, अर्को रिलेसनमा चाहिँ त्यो x को सट्टामा यो y राखिदिने भनेको पहिलो समीकरणमा। दोस्रो शर्तले के भन्छ? एरिया चाहिँ 50 भनेको छ। त्यसैले एरिया भनेको हामीलाई सूत्र के थाहा छ? a भनेको l * b = 50। l को सट्टामा के? x, b भनेको के मानेका छौं? चौडाइ y, x * y = 50। अघि यहाँ x र y छुट्टा छुट्टै थियो, यहाँ x र y एउटै टर्ममा आयो भनेपछि यही हो वर्ग समीकरण। अब i बाट x एक्लो बनाएको छ नि त हामीले, x को सट्टामा i मा x को सट्टामा 15 - y चाहिँ प्रतिस्थापन गरौँ, मान प्रतिस्थापन गरौँ। x y = 50 मा x को भ्यालु कति राख्ने? 15 - y, 15 - y राख्यौं हामीले, इन्टु y छँदै छ = 50। ल मल्टिप्लाई गरौँ, y ले 15 लाई 15y - y y² = 50। अब अलिकति यसलाई मैले के गरे भन्दा यो हाम्रो सबभन्दा पावर 2 भएको यो वर्ग समीकरण चिन्ने टर्म हो। यो डिग्री 2 अकॉर्डिंग टु डिग्री अर्डर मिलाउँ। त्यो यो पहिले लेख्ने, यो माइनस छ भने चाहिँ यसलाई प्लस बनाउन मैले उता लाग्यो, उता पछाडी गएको सम्झिनुस् त। y² उता गयो भने प्लस हुन्छ, 15y उता गयो भने माइनस हुन्छ, 50 त उतै थियो, प्लसै थियो उता। y² - 15y = 50 उता लगे जस्तो भयो, अनि यता चाहिँ 0, अनि सबै साटासाट गरेको। y² - 15y + 50 = 0। यो हो वर्ग समीकरण। चलराशिको पावर 2। अब यो ट्रिनोमियल एक्सप्रेसन जस्तो आयो, यसलाई फ्याक्टराइज गरौँ। अब यहाँ त खण्डीकरण गर्नुपर्छ। खण्डीकरण गर्ने हामीले दुईटा विधि जानेका छौं। त्रिपदीय अभिव्यञ्जक ट्रिनोमियल एक्सप्रेसनको फ्याक्टराइज गर्नलाई टर्म मिलाइसकेपछि अन्तिमको पद 50 छ भने त्यसको अगाडि के चिन्ह छ? प्लस। प्लस छ भने यसलाई जोडेर टुक्र्याउनु पर्छ भन्ने हामीले सोच्छौं। माइनस छ भने घटाउँदा 15 आउने गरी फ्याक्टराइज गर्ने भन्ने बुझौं। जोड्दा 15 आउने, मल्टिप्लाई प्रोडक्ट चाहिँ 50 भन्छ, 50 आउने के हो त भन्दा 10 र 5, 10 र 5 जोड्दा 15 पनि भयो, 10 5 50 पनि भयो। -15 -5 -10 -5 यो फ्याक्टराइज गर्यौं हामीले, 15 लाई टुक्र्यायौं। अब 4 पद भयो, यो दुईटामा कमन लिन्छौं। यो पहिलोमा y कमन लिँदा y - 10 रह्यो, दोस्रोमा माइनस आउने बित्तिकै माइनस लेख्ने हो, 5 कमन। यो माइनसले बिगार्छ हामीलाई, माइनस कमन लिएपछि सबै चिन्ह परिवर्तन हुन्छ भन्ने अघिल्लोमा पनि हामीले घटाउँदा चिन्ह परिवर्तन भएको जानेका थियौं। y 5 लिएपछि y र यो माइनस त चिन्ह परिवर्तन भएर प्लस चिन्ह चाहिँ माइनस भयो। अब y - 10 फेरि कमन आयो र y - 5 बाँकी = 0। अब y को भ्यालु दुईटा आयो, एउटा y - 10 लियो र यसलाई उता लग्यो भने 0 हुन्छ, अर्को y - 5 चाहिँ यहाँ राखेर यो उता लग्यो भने 0 हुन्छ। त्यसोभए एकपटक y अब के हुने भयो? y - 10 = 0 भएको अवस्थामा चाहिँ y को भ्यालु -10 उता जाँदा +10 हुन्छ। यदि y - 5 चाहिँ अगाडि राखेर यसलाई पछाडी लगेर 0 बनायो भने के हुने रहेछ त भन्दा y - 5 = 0,
y = 5। यो एउटा मात्र लिएको होइन, y - 10 लिँदा यो 0 को मुनि y - 5 हुन्छ, त्यसैले 0 हुन्छ। यदि y - 5 चाहिँ राख्यो भने 0 को मुनि y - 10 हुन्छ, त्यो 0 हुन्छ। एउटा एउटा अगाडि राख्दा अब y को भ्यालु 10 र 5 आयो। के हो y भनेको? चौडाइ हो। चौडाइ 10 मिटर पनि हुन सक्छ, चौडाइ 5 मिटर पनि हुन सक्छ, दुईटै पोजिटिभ आयो। यदि यो भ्यालु माइनस आयो भने लम्बाइ चौडाइ त कहिल्यै नेगेटिभ हुँदैन, त्यसैले त्यो माइनस मानलाई छोडिदिने असम्भव हुन्छ, प्लस मान मात्रै लिएर जाने। तर यहाँ त दुईटै प्लस छ, दुईटै मान सम्भव छ। त्यसो भए त्यो मान लगेर y को मान त कुनै समीकरणमा राखौँ, i मै राख्ने हो। तर y को मान कुन राख्ने त? 10 पनि राख्नु पर्यो, 5 पनि राख्नु। y को मान 10 भयो भने x को भ्यालु 15 - y छ, 15 - y को ठाउँमा 10 राख्दा 5 हुन्छ। y को मान 5 राख्यो भने 15 - y को ठाउँमा 5 राख्दा 10 आउँछ। एउटा ढुक्क के हुँदा हुन्छ हामी भन्दा, यस्तो भ्यालु भेरिएबल दुईटा, एउटै भेरिएबलको दुईटा पोसिबल भ्यालु आयो भने अर्को त्यो मान राख्दाखेरि 10 राख्दा 5 आउने, 5 राख्दा 10 आउने नै कन्डिसन प्राय भएको हुन्छ। त्यसो भए y को भ्यालु के रहेछ? 10 राख्दा x को भ्यालु 5 भनेको लम्बाइ चौडाइ 10 भयो भने लम्बाइ 5, चौडाइ 5 भयो भने लम्बाइ 10। लम्बाइ र चौडाइ कति रहेछ? त्यसो भए आयताकार जग्गाको लम्बाइ र चौडाइ 10 मिटर र 5 मिटर रहेछ भन्छौँ। सामान्यतः हामीले लम्बाइ लामो हुन्छ भन्ने कन्सेप्टबाट 10 मिटरलाई चाहिँ लम्बाइ मान्यौ, 5 मिटरलाई चाहिँ चौडाइ मान्यौ। होइन, लम्बाइलाई चाहिँ 5 मिटर, चौडाइलाई चाहिँ 10 मिटर भन्दा पनि कुनै त्यस्तो गल्ती हुँदैन। यो एउटा सोधेको क्वेसन, सोध्न सक्ने क्वेसन हो। अब अर्को प्रश्नमा जाउँ। एउटा क्वेसन उमेर सम्बन्धी अलिकति एउटा फरक प्रकृतिको क्वेसन। आमा र छोरीको हालको उमेर क्रमशः 40 र अघिको क्वेसनमा हामीले हालको उमेर थिएन र समस्या समाधानमा हालको उमेर मानेको थियौँ। यहाँ त आमाको हालको उमेर 40 वर्ष, छोरीको हालको उमेर 12 वर्ष छ भनेर दियो, अहिलेको उमेरै दियो। अब क्वेसनले सोध्यो, कति वर्ष अघि उनीहरूको उमेरको गुणनफल 60 वर्ष हुन्छ। अब अहिलेको उमेर दिएपछि हामीले त मान्दैनौँ नि त, अहिलेको उमेर मान्नु पर्थ्यो, अहिलेको उमेरै दियो भने क्वेसनले के सोध्यो त्यही माने। कति वर्ष अघि उनीहरूको उमेरको गुणनफल 60 थियो भन्छ। मानौँ x वर्ष अघि उनीहरूको उमेरको गुणनफल 60 हुन्छ भनेर मान्यौँ हामीले। अब अहिले 40 वर्ष भएको मान्छे 1 वर्ष अघि 1 वर्ष कम हुन्थ्यो, 5 वर्ष अघि 5 वर्ष कम हुन्थ्यो भने x वर्ष अघि कति हुन्छ त? 40 भन्दा x कम हुन्छ, 40 - x। छोरी अहिले 12 वर्ष भएको, x वर्ष अघि त 12 वर्ष त थिएन, कम थियो। जति वर्ष अघि भन्यो त्यति कम हुने हो। 2 वर्ष अघि भए 2 कम, 3 वर्ष अघि भए 3 कम हो भने x वर्ष अघि भए x कम। 40 - x, 12 - x। उनीहरूको उमेरको गुणनफल भनेको छ ती x वर्ष अघिको उमेरको प्रोडक्ट 60 हुन्छ। अब मल्टिप्लाई गरेर 40 ले 12 लाई पनि, 40 ले x लाई पनि, x ले 12 लाई पनि, x ले x लाई पनि, 40 र 12 480, 40 ले x लाई -40x। अब -x ले 12 लाई -12x, माइनस त यहाँ त प्लस हुने भयो, यहाँ 42 कति हुन्छ त भन्दा यहाँ चाहिँ 42 इक्वल टु 60। यो चाहिँ अब वर्ग समीकरणको स्वरूप आउने भयो। यहाँ x स्क्वायर, यो x को स्क्वायर हो, हेर्नुहोस् यो x को स्क्वायर। अब यो मल्टिप्लाई गर्दा आएको 480 - 40x - 12x प्लस x स्क्वायर इक्वल टु 60। अब रह्यो के रह्यो त भन्दा यहाँ अब लाइक टर्महरू, चल राशिहरू, सजातीय पदहरू हामीले जोड्यौँ। अब यहाँ हेर्नुहोस् के भयो त भन्दा यो 480 x स्क्वायरलाई पहिले लेखेँ मैले, त्यसपछि -40x र माइनस त प्लस हुन्छ, 40 र 12 ले 52x प्लस 480। यो 60 लाई अगाडि ल्याए -60 को इक्वल टु 0। किन त भन्दा वर्ग समीकरणमा चाहिँ जब चल राशिको पावर 2 आएपछि वर्ग समीकरण हो,
यस्तो शाब्दिक समस्या आयो भने सबै टर्महरू अगाडि एकतिर ल्याएर 0 अर्कातिर बनाउने गर्नुपर्छ। अब फेरि जाउँ, x² - 52x प्लस माइनस माइनस हुन्छ 480बाट 60 घटाउँदा 420 को इक्वल टु 0। अब ट्रिनोमियल एक्सप्रेसन आयो, फेरि पनि त्रिपदीय अभिव्यञ्जक आयो। यो त्रिपदीय अभिव्यञ्जकमा हामीले यो त्रिपदीय अभिव्यञ्जकमा हल गर्ने वर्ग समीकरणको हल गर्ने दुईवटा विधिहरू प्रयोग गर्छौँ नर्मल्ली हामी। एउटा विधि खण्डीकरण विधि, यदि खण्डीकरण गर्न सकिएन भने ax² + bx + c = 0 भन्ने चाहिँ वर्ग समीकरणको स्वरूपसँग कम्पेयर गरेर त्यो x बराबर -b + -√b² - 4ac होल अपन 2a भन्ने एउटा फर्मुला हामीले प्रयोग गरिरहेका छौँ। त्यो फर्मुला प्रयोग गर्न पनि सक्छौँ। सकेसम्म खण्डीकरण विधिबाट गऱ्यो भने छिटो हुन्छ, कोसिस गरौँ है त। अब यो त्रिपदीयलाई हेरौँ, अन्तिमको पदको अगाडि प्लस छ भने यो जोडेर 52 हुने गरी 420 लाई टुक्र्याउने भन्ने हो। जोड्दा 52 हुने गरी के हुँदो रहेछ, यो चाहिँ अलिकति विद्यार्थी भाइ बहिनीले प्र्याक्टिस गर्नुपर्छ। यो क्लास 8 मा पढेको टर्म हो यो, फ्याक्टराइजेसन 8 र 9 मा। ल 42 र 10 जोड्दा 52 पनि हुन्छ, 42.420 पनि हुन्छ। यो दुईटालाई अब 4 पद बनायौँ हामीले। अब फ्याक्टराइज कमन लियौँ, x कमन, x माइनस बाँकी रह्यो x माइनस 42, x कमन लिएपछि माइनस 10 र 420 मा 10 कमन आयो, बाँकी रह्यो 10 मा x। अब माइनस कमन लिएपछि माइनस प्लस माइनस 10 कमन लिएपछि यो 0 जति कमन आयो जस्तो हो, 42 दशम हुन्छ। त 42 र फेरि x माइनस 42 कमन, x माइनस 10 रिमेनिङ इक्वल टु 0। अब यहाँबाट x को भ्यालु दुईटा आउने भयो, कि त x को भ्यालु x माइनस 42 लियौँ, x माइनस 42 इक्वल टु 0 लियो भने x को भ्यालु कति हुन्छ, -42 उता जाँदा +42। यो असम्भव भने मैले यसलाई जस्टिफाई गर्छु। अर्को x माइनस 10 इक्वल टु 0 चाहिँ लियो भने x को भ्यालु 10 हुन्छ। 42 र 10 एउटा नेगेटिभ थियो भने त उमेर कहिल्यै नेगेटिभ हुँदैन, त्यो असम्भव भन्थ्यौँ। यहाँ दुईटै पोजिटिभ आयो, दुईटै सम्भव हुन नि सक्छ, दुईटै मध्ये एउटा असम्भव हुन नि सक्छ। यहाँ मैले 42 लाई असम्भव किन लेखेँ होला भाइ बहिनीहरूले विश्लेषण गरौँ है त। अहिले आमा 40 वर्ष छ, अहिले छोरी 12 वर्ष छ। अहिले 40 वर्ष 12 वर्ष भएको मान्छे यक्स भने यक्स वर्ष अघि मानेको छ हामीले त। त्यसो भए 42 वर्ष अघि सम्भव छ त? छैन। अहिले आमा नै 40 वर्षको छ अथवा छोरी नै 12 वर्षको मात्रै छ। 42 वर्ष अघि त उनीहरू कोही पनि थिएन, जन्मिएकै थिएन। त्यसकारण 42 वर्ष सम्भव भएन, यहाँ पोजिटिभ हुन हुँदै पनि यो दिएको रिलेसनले त्यो बता माग्यो। अब 10 वर्ष अघि त हुन सक्छ, अहिले 40 वर्ष भएको मान्छे 10 वर्ष अघि त 30 वर्षको न थियो, 10 वर्ष कम थियो। 12 वर्ष भएको छोरी 10 वर्ष अगाडि त 2 वर्षको मात्रै थियो। 30 वर्ष र 2 वर्ष भनेपछि 30 × 60। ठिक्क प्रश्नले भनेअनुसार हामीले परीक्षण गर्दा यसरी प्लस भ्यालु आउँदा आउँदै पनि कहिलेकाहीँ असम्भव हुँदो रहेछ। मैले कोही प्लस र माइनस दुवै आउने अनि माइनस असम्भव हुने, कोही प्लस प्लस आउँदा प्लसै पनि असम्भव हुने, कोही दुईटै प्लस आउँदा दुईटै सम्भव हुने, विभिन्न खालका अभ्यासहरू चाहिँ बताउने कोसिस गरेँ। त्यसो भए हाम्रो के भयो त यस प्रश्नको आधारमा भन्दा 42 असम्भव भएको हुनाले कति वर्ष x वर्ष अघि मानेको थियौँ हामीले, त्यसकारण 10 वर्ष अघि x भ्यालु 10 आयो। 10 वर्ष अघि उनीहरूको उमेरको गुणनफल चाहिँ 60 हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी आदरणीय महानुभावहरू तथा विद्यार्थी भाइ बहिनीहरू, आज मैले यहाँहरू सामु हिजो छलफल गरेको विषय अन्तर्गत छुट भ्याट नाफा नोक्सानको कम्बाइन्ड रिलेसनसिप भएका केही बाँकी रहेका प्रश्नहरूको बारेमा छलफल गर्ने कोसिस गरेँ। त्यस पछाडि केही त्यस्ता छुट भ्याट नाफा नोक्सान जोडिएका प्रश्नहरू हामीले तीनवटा उदाहरणहरूलाई छलफल गरेर छुट र भ्याट जोडिएका अनि नाफा नोक्सानसँग जोडिएका दुईटा उदाहरणहरू छलफल गरेर अनि त्यसपछि बीजगणित अन्तर्गत खण्डीकरण मसला छ, सरल, हल र शाब्दिक समस्या, यी चारवटा
क्षेत्रहरू हुन् जम्मा जम्मी बीजगणितमा। यी 4वटा क्षेत्रमध्ये अलिकति विद्यार्थीले जटिल ठानेको हो कि भनेर महसुस गरिएको शाब्दिक समस्या जसबाट 2टा क्वेसन सोध्छ, एउटा सर्ट क्वेसन एउटा लङ क्वेसन। ती 2टा क्वेसनका मेथडहरू, टेक्निक्सहरू, स्टेप्सहरू को नियमलाई उदाहरणको माध्यमद्वारा क्लियर बनाउने प्रयत्न गरे। यदि यहाँहरूको कुनै त्यस्तो समस्या भयो भने तपाईहरू जुनसुकै माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईहरूलाई हरेक क्षेत्रमा सहजीकरण गर्ने कोसिस गर्नेछौँ। हामी विषय शिक्षकहरू छलफल गरेर तपाईहरूसँग आइपुग्ने कोसिस गर्नेछौँ र यहाँहरू अत्यन्तै विद्यार्थी भाइ बहिनीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। यस्ता सामग्रीबाट प्राप्त आइडियालाई 10 सेट, प्र्याक्टिस बुक जस्ता सहयोगी सामग्रीहरूको प्रयोग गरेर त्यहाँबाट बढीभन्दा बढी अभ्यास गरेर आफू त्यो प्रश्नसँग एकदम ह्याबिचुअल हुने, त्यस्ता प्रश्नहरू देख्ने बित्तिकै दिमागमा एउटा आइडिया लिएर समयको अत्यन्तै सदुपयोग गरेर समाधान गर्न सक्ने क्षमता आर्जन गर्नुहोस्। यो शुभकामना दिँदै यहाँहरूको आगामी दिन, आगामी शैक्षिक प्रयास सफल रहोस् भन्ने शुभकामना सहित म आज गणितको एपिसोडको चौथो क्लासमा प्रस्तुत गरिएका विषयहरूबाट म फेरि पनि महेन्द्र माध्यमिक विद्यालय खादबारी नगरपालिका 3 मानेभन्ज्याङको गणित विषयको शिक्षक मेदिनी घिमिरे यहाँहरूबाट बिदा माग्छु र अत्यन्तै प्राविधिक रूपमा यो साथ दिइरहनुहुने अनन्य मित्र इन्जिनियर अनुप तामाङ र म संयुक्त रूपबाट बिदा माग्छौँ। त्योभन्दा अगाडि यहाँहरूले यो फेसबुक लाइभ मात्र नभई इन्टरनेटको एक्सेस नभएको क्षेत्रमा रहने भाइ बहिनीहरूलाई इन्टरनेटको एक्सेस हुने शिक्षक वा विद्यार्थीहरूले युट्युब च्यानलमा गई खादबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने युट्युब च्यानल सब्सक्राइब गरी त्यहाँबाट डाउनलोड गरेर सम्पूर्ण शिक्षकहरूले पनि आफ्ना विद्यार्थीहरूलाई यो सामग्री पुर्याएर केही न केही राहत दिनका लागि अनुरोध गर्दै यो निःशुल्क रूपबाट कतिपय अहिले सञ्चार माध्यममा सञ्जालमा सामाजिक सञ्जालमा हामी सुनिरहेका छौँ पोखरामा चाहिँ यो अनलाइन शिक्षा बन्द गरियो भनेर कतिपय सङ्घ संस्थाहरूले चाहिँ यो अनलाइन क्लास लिने र त्यो अनलाइन क्लास चाहिँ चार्ज लिने, शुल्क लिएर पढाएको देखियो। तर खादबारी नगरपालिकाले कुनै पनि शुल्क अभिभावक र विद्यार्थीलाई व्यवहार नपर्ने गरी निःशुल्क रूपबाट यो सुविधा दिएको समेत आयोजकको तर्फबाट, सञ्चालकको तर्फबाट यहाँहरूमा यो सूचना सम्प्रेषण गर्दै आजको कक्षाबाट इन्जिनियर अनुप तामाङ र म विषय शिक्षक सहजकर्ता मेदिनी घिमिरे बिदा माग्छौँ र यहाँहरूले यो विद्यार्थीहरू मोबाइल नभएको भन्ने भन्दा पनि विषयगत रूपमा चाहिँ यहाँहरूको कमेन्ट हामीमा आइदियो भने यो पढाइको समयमा चाहिँ विषयगत समस्या आइदियो भने हामी त्यसलाई सम्बोधन गर्न कोसिस गर्छौँ भन्दै आज हामी बिदा माग्छौँ। फेरि भेटौँला अर्को मङ्गलबार र बुधबार फेरि गणितका ज्योमेट्रीका विषयहरू लिएर अथवा क्षेत्रमितिका विषयहरू, यस्ता महत्त्वपूर्ण विषयहरू लिएर हामी उपस्थित हुने बाचासहित आजलाई बिदा माग्छौँ। धन्यवाद, नमस्कार। त्यस्ता दिन चाहिँ के गरौँ।